365 दिनमा 5 जना मान्छेहरू जुकाको औषधि किन्न आउनुभएको थियो अनि त्यो सब चस्मा पसलमा बसेर हेरिरहेको थिएँ कि मैले त्यसमा पनि कोही पनि आउँथेन म दङ्ग पर्थेँ कि म उसको पनि आसन मेरो पनि अब ठिकै छ नि त 90% of the dog food has to be meat. So usually भात नै मुसेर खुवाइरहेको हुन्छ नि that's not a good habit basically. भात खाने नेपालको कुकुरले मात्र भात खान्छ. So what's that camera? What does it do? I mean, of course it takes pictures, but then what's so special? Sorry? You want to see? You have it? You have it? Right here. Hello. Okay. Show us. Let's take a look. Let's enjoy. Nepalma first I go camera. I'm the first हेर्ने वाला so let's experience that. This is my Leica Q2. All right. Very fascinated by your work. I call myself multiple personality disorder. A disorder also. Disorder. Hello everybody and welcome back to Pop Talk, Nepal's only podcast done in pop. So bro, what's up? What's happening? Only podcast order done in pop. Of course, it's the only podcast done in the pub. Okay. Good man. I've been pretty good, pretty busy, swamped with work, man. Consultation, clients, etc. How you been? I've been swamped with work too, man. Like last few weeks has been like really crazy for me. एकदम काममा busy भइरहेको थिएँ. It's been a while. Sometime we met, right? है त्यही भने कति भइसक्यो नभेटेको पनि. So anyways, less of us and more of our guest, as I say. All right. Let's just start. So without a delay, let's bring our guest in. So today we have one of the finest vets who specializes in dogs with us today. Right. His name is Dr. Pranav Joshi. Pranav, welcome to Pop Talk. Thank you. So, Pranav, how are you? Doing good, thank you. We just introduced you as the finest vet, I know. Do you want to say something about yourself or do you want to introduce yourself properly somehow? म त साधारण I would like to call myself Pranav मात्रै हैन. Right. क्लिनिकमा हुँदा मात्रै अब डाक्टर सक्टर भनेको मलाई चित्त बुझ्छ. Otherwise I'm just Pranav. So, it's okay, and we were discussing a lot of people especially when we grew up. हामीले सोच्ने भनेको त when we grow up, we want to be a doctor, engineer, हैन, pilot, यस्तो खालको कुराहरू आउँछ नि त. So, I don't think like anybody sort of thinks of becoming a vet at some point in their life, right? But I believe that there has been some sort of events that has happened in your life that has led you to become a vet. We just wanted to go a little bit deeper into your past, so to speak. Like, how did it all start? So let's go a little bit into your history. Let's start with that, no? अब यो एम्बिसन एमहरू भनेको लाइक अब मिडल क्लास फ्यामिलीलाई इज नट देयर फर अस. हाम्रो कस्तो भन्दाखेरि वाट एभर वी फेस वी क्यारी इट अन होइन. बच्चा बेलामा अब मिडल क्लास फ्यामिली कस्तो हुन्छ भन्दाखेरि परि आउँछ टरी जान्छ भने जस्तो हो. म डक्टरै बन्छु पाइलटै बन्छु भन्ने कुरा हुँदैन होइन. दिस इज द बिटर रियालिटी अफ माई लाइफ. म त मिडल क्लास फ्यामिलीको हो. मिडल क्लास फ्यामिली भए पनि म कुकुरमा कसरी लागेँ भन्दाखेरि मेरो घरमा सानो पहिला कुकुर थियो. अब म कुकुरमा साइकलमा राखेर उसलाई घुमाउँथेँ, मजासँग ऊ बस्थ्यो. अनि भ्याक्सिन दिन जाँदाखेरि गभर्मेन्ट हस्पिटल लगिन्थ्यो पहिला. अनि त्यहाँ अहिले जस्तो त हुन्थेन. अनि त्यहाँ मेरो कुकुर एकदमै मसँगै बस्ने, मसँग सुत्ने, एकदम सफा सुग्घर भएको, कसैलाई पनि नटोक्ने, एकदमै फ्रेन्डली थियो त्यो. तैपनि त्यहाँको भेटले चाहिँ उसलाई लगेर राखेर स्क्विज केजमा स्क्विज गरेर इन्जेक्सन लगाउँथ्यो. स्क्विज भनेको केज हुन्छ, त्यहाँ उसलाई कुछ निचारेर चल्न नसक्ने गरी इन्जेक्सन लगाइदिन्थ्यो. अनि त्यो इन्जेक्सन लगाएर आएको 5-7 दिनसम्म कुकुर चल्नै नसक्ने हुन्थ्यो. द्याट वाज रियली इनह्युमेन. मलाई त यो हुन्छ नि यस्तो नगरिकन अलिकति राम्रोसँग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई एउटा जहिले पनि एउटा फिलिङ चाहिँ हुन्थ्यो. अनि मैले भगवान्सँग हुन्छ नि अब यस्तो पनि भयो होस् जस्तो मलाई एउटा भनेर पहिलादेखि नै एउटा एक्सपेक्ट गरेको थिएँ मैले. अनि भगवान्ले चाहिँ तथास्तु भने मेरो टाउकोमा राखेर अनि आई थिङ्क आइ एम डुइङ द्याट जस्तो मलाई लाग्छ. सो हजुरको स्टडिजहरू चाहिँ नि पहिला के अरे म नेवार भए पनि आई वाज ब्रट अप इन वीरगन्ज. मेरो माबा चाहिँ गभर्मेन्ट एम्प्लोइ एन्ड दे गेट ट्रान्सफर द्याट. अनि त्यहाँ भएकोले आई वाज रेज्ड एन्ड ब्रट अप इन वीरगन्ज. त्यसपछि चाहिँ म त्यहाँ मेरो सबै सकिसकेपछि अनि म भक्तपुरमा आएँ. पछि चाहिँ मैले यहाँ मेरो फर्दर स्टडिज गरेर त्यहाँबाट चाहिँ म भेट भएर म भ्यालीमै बसिरहेको छु. हाउ द स्टोरी अफ बिङ अ भेट, द्याट इज समथिङ आई वुड लाइक रियली लभ टु नो. कि हाउ हुन्छ नि लाइक आई सेड मैले फर्स्टमा सुरु पनि कसरी गरेँ भन्दाखेरि एभ्रीबडी डज नट ड्रिम अफ बिकमिङ सम वान. के एट सम पोइन्ट सर्टन इन्सिडेन्ट ह्यापन इन देयर लाइफ द्याट जस्तै मेरो केसमै भन्ने हो भने पनि देयर सम
incidents that happened in my life, or maybe in your as well. Like certain things happen in your life that led to becoming who he is today, who I am today. So, एउटा एकदम मेरो इन्ट्रेस्टिङ एउटा टर्निङ पोइन्ट भनौँ तपाईँको लाइफको. हाउ डिड यु कन्भर्ट लाइक गेट इन टु भेट भनेर क्या? म पहिला कसो भन्दाखेरि अब मैले मेरो आइएससी सकिसकेपछि म ब्याचलर गर्ने के गर्ने अब साथीहरू सबैजना पढ्न गएँ. अनि मेरो चाहिँ छेउटुप्पो केही पनि थिएन. म यो गर्ने त्यो पनि स्योर थिएन. अब फ्यामिली कन्सिडेन्स यताउता हुन्छ नि त. त्यो भइसकेपछि मैले चाहिँ अब म यहाँ आएर बिए जोइन गर्छु भनेर मैले भक्तपुर कलेजमा ब्याचलर्स जोइन गरेँ. त्यहाँ पनि मैले एन्थ्रोपोलोजी लिएर पढेर थिएँ. अनि मेरो भाइ चाहिँ केयुमा पढ्दै थियो, ऊ चाहिँ इन्जिनियरिङ गर्दै थियो. अब हाम्रो सोसियल स्टिकमा छ नि त, फेरि पढेपछि डाक्टरै बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, यो हुन्छ भनेपछि घरमा मलाई सबैले कराउने. अब किन बिए पढाएँ, किन बिए पढाइ गर्थ्यो. अब बिए त्यतिखेर म बडी बिल्डिङ पनि गर्थेँ. अनि मर्निङ स्कुल हुन्थ्यो, त्यहाँ गएर बिहान 7 बजी कलेज गएर आयो, 10 बजीसम्म कलेज सकेर आउँथ्यो. अनि खानजान खायो, दिनभरि सुत्यो. अनि त्यो चोकमा पछि केटिजेस खायो, अनि साँझ जिम गर्ने भयो होइन. त्यो हुन्थ्यो. अनि अब बडी बिल्डरलाई जहिले पनि त्यो नराम्रो दृष्टिकोणले हेरिन्छ नि त होइन. सबले अब आँखाको कसिङ्गर भइसकेको थियो. म पढ्दैन, यो गर्छ त्यो गर्छ. अब पढेको देख्दैन. बिहान स्कुल गएको बेला सबजना सुतिरहेको हुन्छ. अनि त्यसपछि अब राति हुँदाखेरि कोही पनि अब थाहा हुँदैन कसैलाई पनि. अब म राम्रै स्टुडेन्ट थिएँ त्यतिखेर पढ्दा, बिए गर्दाखेरि पनि. अनि घरमा सबैले कराउने. अनि बडी बिल्डर भएपछि आँखा कसिङ्गर हुने कि हेर्दै अब कस्तो हुन्छ नि त. आई वाज प्रिटी ह्युज त्यतिखेर. अनि त्यसपछि कराकरै गर्ने. अनि मेरो काकाले घरमा आउनुभयो. अब म कलेजमा काका चाहिँ मेरो त्यहाँको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो भक्तपुर कलेजको. अनि त्यहाँ जहिले पनि मलाई जस नराम्रै टाइममा देख्नुहुन्थ्यो कि उहाँले. यताउता गर्दाखेरि देख्नुहुन्थ्यो, यसले पढेन बिग्रियो यताउता भनेर भन्नुहुन्थ्यो. अनि काका कराएर घरमा पनि कम्प्लेन सम्म गर्नुभयो. अनि घरमा पनि सबजना मलाई कराउने. अनि एकपल्ट काकाले आएर ल त्यहाँ त पढेर भएन, अब त भेटेरिनरी पढ्ने कि एग्रिकल्चर पढ्ने पनि सोध्नुभयो. मलाई त पढायो भने त भेटेरिनरी पढ्ने भयो भने त्यतिखेर गएर उहाँले एडमिसन चाहिँ गराइदिनु भयो. मेरो त अलिक ग्याप पनि भइसकेको थियो. अनि त्यहाँबाट पढ्न गएपछि अब अलिकति आफूभन्दा एज नमिल्दाखेरि गाह्रो हुन्छ नि एक्लिमेटाइज हुनलाई. 1-2 वर्ष जति त्यो भयो. अनि पछि म वैसे जान्थेँ, पढ्थेँ, आउँथेँ, फर्केर मलाई त्यस्तो म भेट नै बन्छु भने चाहिँ थिएन मलाई. अनि गर्दै गर्दै 5th सेमिस्टरमा गइसक्यो. सबजनाको हुन्छ नि अब भेटको छोरीछोरीहरू आफ्नो हुन्छ, म यो भोलिपछि यो गर्छु त्यो गर्छु भने भन्न थाल्यो. आफ्नो त कोही पनि छैन, के गर्दा अब. अनि त्यो एउटा इगो जस्तो हुन्छ नि त, ल म पनि केही गर्छु भनेर. एन्ड देन मैले सिरियसली चाहिँ मैले मेरो 5th सेमिस्टरबाट म पनि ल राम्रै भेट बन्छु भनेर. अनि देन आई स्टार्टेड टु सिरियसली टेक माई स्टडिज. अनि त्यहाँ पढ्दै त्यसपछि म भेट भएँ. So later on you started a venture as well. हजुर. Right. The name of the venture is? Vet for your pet. Vet for your pet. हजुर. Let's go a little bit deeper on Vet for your pet. What is Vet for your pet? हजुर. And like what does it do? And you know, what are the services it gives? Vet for your pet, like I know Pranav from a long time back. अब पहिला सुरु गर्दाखेरि Vet for your pet थियो होला. But now he's doing so well in his business, होइन. It's wait for your vet भइरहेछ क्या. We always have to wait for him. Not wait bad. for your vet भइरहेछ. त्यो चाहिँ अब काठमाडौँको क्लाइन्टलाई अलिकति मलाई गाह्रो चाहिँ. म आई हेभ 2 सेटअप्स अहिले. मेरोमा चाहिँ भक्तपुरमा पनि एउटा सेटअप छ, अनि काठमाडौँ पनि छ, अनि आई हेभ अब डग बोर्डिङ पनि छ मेरो. अनि अब कुकुरहरूको एसेसरिजहरूको लागि वी हेभ चिची पापा पनि. ओके. सबै कुरा चाहिँ हाम्रो एउटै अम्ब्रेलामा गर्ने भन्ने चाहिँ प्लान भएर आई स्टार्टेड ब्याक इन अक्टोबरमा मैले सुरु गरेँ. अनि त्यो गर्दै गर्दै गइसकेपछि अनि त्यहाँबाट मेरो म्याक्सिमम् क्लाइन्टेल चाहिँ पाटन र काठमाडौँबाट हुन थाल्नुभयो. अनि सबैजनाको त्यो गरिसकेपछि हामीले यहाँ पाटनमा एघेर भक्तपुरमा खोल्यौँ. पाटनमा खोल्ने चाहिँ प्लान चाहिँ थियो हाम्रो. अब कोभिडको कारणले त्यसले चाहिँ अलिकति हामीले स्टप गरेर छौँ. ओके. आई थिङ्क पाटनमा तपाईँको त्यो के पज प्ले एन्ड स्टे कि कफी विथ द भेट. कफी विथ द भेट चाहिँ हामीले प्रोग्राम गरेका थियौँ. किन नेपालमा मैले काम गरेको चाहिँ कसो भन्दाखेरि आई मेड अपर्च्युनिटी आउट अफ अब्स्टिकल्स. जस्तै तपाईँ कुकुर पाल्नु भएको छ, कुकुर पालिसकेपछि अब मैले अब भनौँ न, किनभने भेटनेरियन्स हाम्रो जुन चाहिँ प्रोफेसन छ एकदमै सानो, वेयर यु हेभ नथिङ होइन. तपाईँको ग्ल्यामर पनि छैन, तपाईँको पैसा पनि छैन, इज्जत पनि छैन, के पनि छैन नि त्यहाँ त. अनि किन नभएको भन्दाखेरि त्यो काम गरेको नमिलेको हो कि जस्तो लाग्यो मलाई. अनि तर आई डु द सेम थिङ बट आई डु इट डिफ्रेन्टली भनेर कन्सेप्टले चाहिँ मैले काम गरेँ. कुकुर पाल्नु भएको छ, कुकुर पाल्दा तपाईँलाई के कुराहरू चाहिँ तपाईँलाई गाह्रो लाग्छ त होइन. त्यो के कुरा तपाईँ अप्ठ्यारो भइरहेको छ, त्यसलाई मैले सर्भिस दिएँ भने त डेफिनेटली आई क्यान मेक समथिङ आउट अफ इट. त्यो हिसाबले चाहिँ मैले कामलाई अलिअलि अगाडि बढाएर लगिरहेको थिएँ. सो वाट आर द सर्भिसेस लाइक फ्रम एन्ड टु एन्ड सबै नै पाउने भयो त्यहाँ त्यसो भयो होइन. फ्रम योर मेरो जनरल कन्सल्टेसनदेखि मेरोमा कम्प्लिकेटेड सर्जरिजहरू पनि हुन्छ. अब नेपालमा फर्स्ट नै भनौँ, म त फेरि लाटो देशमा गाँडो तनेरी भन्छु कि मैले आफूलाई. म जे गर्दा पनि फर्स्ट टाइम इन नेपाल जस्तो भनौँ न. अब वी हेभ द फर्स्ट
डिजिटल रेडियोग्राफी हाम्रोमा होइन प्लस हजुरको अब हामीले इन्टरनेसनल कन्सल्टेसन पनि हाम्रोमा प्रोभाइड हुन्छ जस्तै तपाईँको अब हाम्रो कसो भन्दा त्यसलाई टेलिमेडिसिन पनि गर्छौँ हामीले सर्जरी पनि हाम्रोमा वी हेभ अब अलिकति स्ट्यान्डर्ड प्र्याक्टिस अफ सर्जरी वी आर बिल्डिङ वान अफ इट्स काइन्ड सर्जरी रुम इन भक्तपुर अहिले जहाँ चाहिँ सी थ्रु ग्लासेस यु क्यान सी द अनगोइङ सर्जरी इनसाइड द सर्जरी रुम युजुअली त्यस्तो हुँदैन हो त्यो चाहिँ सर्जरी त हेर्न पाउँदैन नि त त्यो चाहिँ किन वी हेभ द्याट कन्फिडेन्ट अब हामीले त्यो लेभलको सर्जरी गर्न सक्छौँ होइन अनि त्यो चाहिँ तपाईँको स्टेरल कन्डिसनमा बाहिरबाट तपाईँको इफ यु वान सी यो डग सर्जरी यु क्यान जस्ट सी फ्रम आउटसाइड त्यो चाहिँ वी आर प्रोभाइडिङ अब हाम्रोमा वी युज इलेक्ट्रोकट फ्री अब हुन्छ नि अब अहिलेको लेटेस्ट टेक्नोलोजी हामीले युज गरिरहेछौँ यो चाहिँ मोस्ट प्रोबेबली नेपालमै फर्स्टमै हामीले युज गरे होला सायद त्यही त हो नि त है लाइक युजुअली जस्तै अब मान्छेहरूको गर्नको लागि त देयर आर सो मेनी फेसिलिटिज सो मेनी थिङ्स नि डक्टर्सहरू पनि त्यत्तिकै छ तर आई डोन्ट थिङ्क लाइक त्यति धेरै त्यो यो लेभलमा जसरी प्रन्थले गरिराख्नु भएको छ त्यो लेभलमा चाहिँ आई डोन्ट थिङ्क अदर भेट्स आर लाइक बिङ एबल टु डु राइट वेल on his behalf, उसको behalfमा कुरा गर्नुपर्दाखेरि he's one hell of a kind man, one of the best doctors. बेस्ट चाहिँ नभनिहालौँ and he saved मेरो पनि 3-4 कुकुरको he saved my dogs lives and stuff. म कसो भन्छु भन्दाखेरि त्यो औषधिले कसरी काम गर्छ मलाई थाहा हुँदैन होइन मर्ने बाँच्ने भनेको मेरो हातमा हुँदैन बाँच्ने कुरा त्यो मैले गरेर चाहिँ भएको होइन होला त्यो उसको भनौँ न आयु नै लामो थियो होला म बिरेको बिचको भनौँ न कारक मात्रै होला सायद I like your modesty तर we believe it's all because of you because there are again multiple doctors so but once we started knowing each other तपाईँलाई चिनिसकेपछि then you started treating our dogs it has been a different story in our life as well and my pet's life as well. You have been one of the first movers in doing whatever you have and I'm sure there has been some level of struggles in terms of finance in terms of getting people to know marketing every level right एउटा कुनै त्यस्तो त्यसमा पनि जस्तो तपाईँ कम्पनीमा पनि कुनै त्यस्तो टर्निङ पोइन्ट होला नि एउटा कुनै स्टोरी अफ योर फेलियर अर हुन्छ नि स्ट्रगल फेजमा के त्यस्तो कुनै एउटा स्टोरी छ भने चाहिँ मेरोमा धेरै नै छ त्यो यो भने किताबै बन्छ जस्तो त्यो चाहिँ होइन मेरो वान थिङ द्याट जस्ट टप अफ योर माइन्ड आउने अब मैले कुकुरको यसो सुरु गर्छु भन्दाखेरि अब भनौँ न बिजनेस राम्रो छैन भनेर सबैले मलाई कसैले पनि मलाई इन्करेज चाहिँ गर्नुभएको थिएन होइन किन त्यो गर्नुभन्दा त बरु विदेश गयो राम्रो पैसा आउँछ अनि मेरो बुवासँग मैले 2008-09तिर 10,000 रुपियाँ सापट्टि ल्याएको थिएँ मैले काम सुरु गर्नलाई 2009-10 हजुर अनि त्यहाँ मेरो घरको सानो कोठामा मैले एउटा टेबल राखेर 10,000 रुपियाँ टेबल राखेर होइन ऱ्याकहरू पनि सेकेन्ड ह्यान्ड ऱ्याक किनेर ल्याएको थिएँ मैले अनि औषधि किन्नलाई मसँग पैसा नभएर मैले औषधिलाई बाहिर राख्थेँ अनि कभर चाहिँ माथि राख्ने तलपट्टिको बोतल चाहिँ तल राखेर सेल्फ भर्ने गर्थेँ मैले ओके स्मार्ट अनि त्यो त सेल्फ बनाइसकेँ भन्नु त पऱ्यो अब त्यो कम्प्लिट सेल्फ भर्न मसँग पैसा थिएन अनि त्यति त्यो लेभलको सेफ्टिन कस्टमर पनि मेरोमा आउँथेन भनेपछि औषधि डम्प हुन्थ्यो अनि मेरो फर्स्ट इयरमा 1 वर्ष 365 दिनमा 5जना मान्छेहरू जुकाको औषधि किन्न आउनुभएको थियो वाउ अपरेसन के अरे कम्पनी सुरु भएको फर्स्ट इयरमा है मेरो क्लिनिकको ठ्याक्क अगाडिपट्टि चस्मा पसल थियो कि मेरो इन्सपिरेसन चाहिँ मेरो चस्मा पसल देखेँ म त्यसो आफू दिनभरि रुँगेर बस्नुपर्ने कोही आउँथेन अन्त होइन बसेपछि एउटा कोही आउला छैन दिनभरि चिया खाएर बसेपछि फ्रस्ट्रेसन चाहिँ हुन्छ नि एभ्री डे अनि त्यो चस्मा पसलमा बसेर हेरिरहेको थिएँ कि मैले त्यसमा पनि कोही पनि आउँथेन म दङ्ग पर्थेँ कि म उसको पनि आएछ मेरो पनि आएको ठिकै छ नि त टिपिकल नेपाली हो अनि त्यो उसले पनि मलाई इन्सपायर गर्थ्यो अनि त्यसपछि मेरोमा अलिक स्टेप इन बढ्न थालेको भनेको 1-2जना आउने त्यो गर्ने त हुन्थ्यो त्यसपछि मेरो खोलेको 2.5 वर्षपछि जावलाखेलबाट एउटा फरेनरको कुकुरलाई जन्डिस भएको थियो अनि उहाँले कुकुर लिएर आउनु भयो त्यो निको भइसकेपछि एन्ड देन पिपल स्टार्टेड टु ट्रस्ट मी अनि मेरोमा चाहिँ मैले त्यो पहिला स्किन इस्युजहरू ट्रिट गर्दै राम्रो गर्थेँ पिपल लाइक माई ट्रिटमेन्ट त्यसपछि हेपाटाइटिस डिजिज भनेको लिभरको इस्युजहरू भएको कुकुरहरू चाहिँ मैले राम्रो गर्थेँ अनि त्यहाँबाट रिफरल मेरोमा आउनु थाल्यो बिस्तारै वर्ड अफ माउथ चाहिँ राम्रो हुन थाल्यो अनि तेस्रो चौथो वर्षपछि मान्छे बिस्तारै आउनु थाल्नु भएर अनि अलिअलि चाहिँ मेरो त्यसै त्यो ग्रोअप हुन थालेको त्यो 3 वर्ष मेरो क्लिनिकको द्याट वाज द वर्स्ट हुन्छ नि फर्स्ट 3 इयर्स हजुर त्यो चाहिँ एकदमै गाह्रो थियो सम्झ्यो भने अहिले पनि त्यो गुज बम्सहरू आउँछ होइन गाह्रो चाहिँ त्यस्तो सम्झ आई थिङ्क द वे यु सेड इट हुन्छ नि आफ्नो पसलको अगाडिको होइन उसको पनि छैन मेरो पनि छैन भनेर तुकेर बस्नु पनि आई थिङ्क वाट रियली हेल्प यु सक्सिड वर द्याट पर्सिस्टेन्ट एन्ड ह्याभिङ द्याट पेसेन्स होइन सो मुभिङ अन होइन मलाई अलिकति
I want to ask because it's more of dogs right now. Personally, I don't have a dog, but I would love to have one at some point of in my life, maybe, right? So what are the basic things के एउटा जस्तै मलाई एउटा कुकुर पाल्न मन लाग्यो भने I just cannot bring any dog that I want, or what should be my set of mind, or what are the basics of having a dog? मैले चाहिँ अब धेरै ठाउँमा पनि यो कुरा भन्ने गरिरहेको छु कुकुर पाल्नुभन्दा अगाडि anybody who's wanting to have a dog has to have 3 basic things. Time, space र money. Time, space and money. Okay. त्यो तीनटा कुरा मध्ये एउटा पनि कुरा छैन भने डोन्ट किप अ डग भन्छु मैले है किनभने अब कुकुर इज अ कमिटमेन्ट अफ मिनिमम अफ 12 years to 15 years कमिटमेन्ट त्यो बेको हुनाले तपाईँले इज नट अब गिफ्ट दिने टोय चाहिँ होइन त्यो किनभने उसको कम्प्लिट लाइफ नै तपाईँको एक्टिभिटीमा डिपेन्ड हुन्छ भनेपछि कसैकोलाई अब रेस्पोन्सिबिलिटी लिनुलाई त उसलाई त तपाईँले केही दिनु पऱ्यो त्यसको लागि यु हेभ टु बी प्रिपेयर होइन सबभन्दा पहिला तपाईँसँग टाइम हुनु पऱ्यो अनि यु निड टु हेभ टाइम टु स्पेन्ड विथ द डग उसले ल्याएर घरमा राखेर त्यति मात्रै राखेर त भएन उसलाई पनि अब साइकोलोजिकल थेरापिजहरू जस्तो हुन्छ होइन एउटा इमोसनल अट्याचमेन्ट जस्तो हुन्छ त्यसको लागि त टाइम स्पेन्ड गर्नु पऱ्यो त्यस तपाईँको स्पेस चाहियो तपाईँलाई मैले अब इक्जाम्पल दिँदाखेरि के हुन्छ भन्दाखेरि नेपालमा अहिले ठुल्ठुलो कुकुरहरू पालिरहेछ है फर इक्जाम्पल तपाईँको सेन्ट बर्नार्ड अब हामीले किताबमा पढ्दाखेरि सेन्ट बर्नार्ड आर भेरी डोसाइल डग्स भनेर पढ्छौँ के डग्स डोसाइल भनेपछि एकदमै नटोक्ने सबै फ्रेन्डली हुने डग भनेर पढ्छौँ तर नेपालमा त्यही सेन्ट बर्नार्ड चाहिँ एकदम सुपर एग्रेसिभ भइरहेछ कसरी भन्नुहुन्छ भने एकदम ठुलो जातको कुकुर हाई एनर्जी डग अब खायो बस्यो एनर्जी त छ त्यहाँ एनर्जी ड्रेन गर्न पाएन भने के हुन्छ भन्दाखेरि इट चेन्जेस फर्म त्यहाँबाट चाहिँ त्यसमा एग्रेसन आउँछ So the big dog needs like a big space to run around and drink themselves. Exactly, energy. अनि त्यही भएपछि एग्रेसन आउने भएर एन्ड देन दे स्टार्ट टु हुन्छ नि गेट एग्रेसिभ बाइटिङ सुरु हुन्छ अनि अब एक्सर्साइज पुगेन भने पछि तपाईँको खुट्टाहरूको इस्युजहरू बोनको प्रब्लमहरू डेभलप हुने मसल्सहरूको प्रब्लम डेभलप हुने त्यस्तो प्रब्लमहरू आउँछ अनि अल्टिमेटली तपाईँको पैसा होइन पैसा भनेको डक्टरलाई ल्याएर खनाउनु पर्छ नि जरुरी छैन कि म के भन्ने गर्छु भन्दाखेरि तपाईँको होस् अथवा कुकुरको होस् तपाईँको हेल्थ डिपेन्ड हुने भनेको मेजर कुरा के हो भन्दाखेरि फुड है गिभ गुड फुड यु स्पेन्ड लेस मनी इन मेडिसिन भनेपछि अब खाना राम्रो खुवाउनु जस्तै हिजो अस्ति मात्रै मेरो भाइसँग मेरो कुरा भएको थियो कि के कुरा भएको थियो भन्दाखेरि अब जस्तै अर्ग्यानिक खाँदाखेरि अर्ग्यानिक्स आर मोर एक्सपेन्सिभ है सानो इक्जाम्पल मेरो भाइले अस्ति भन्दाखेरि मिश्री एकदम महँगो छ नि यार भने मलाई भन्यो मेरो भाइले अनि राम्रो कुराहरू सस्तो कुराहरू जहिले नराम्रो कुराहरू जहिले पनि सस्तै हुन्छ कि भने जस्तै गरेर अब त्यो सस्तो खाएपछि के हुन्छ भनेपछि अल्टिमेटली बिरामी परिन्छ होइन राम्रो कुरा खुवाउनुलाई तपाईँसँग पैसा त हुनु पऱ्यो कुकुरलाई पनि तपाईँले निरोगी राख्नु छ भने राम्रो खानेकुरा खुवाउनु पऱ्यो भने त्यसलाई पैसा चाहियो हजुर भने टाइम स्पेस मनी इज द मस्ट कुनै पनि एउटा कम्पोनेन्ट निकाल्नु त्यो कम्पोनेन्ट निकाल्ने बित्तिकै अपुरो भएर जान्छ यो कुरा चाहिँ I've been hearing a lot from him because I have so many dogs and then you have no time to take care of them, or do you take care of them? I mostly no time and only after pandemic no money as well. So talking about dogs, like as he said, I know मैले पनि उसलाई सजेस्ट गरेर हुन्छु have a dog, have a companion dog at least because उसको घरमा पनि very nuclear family छ हैन. So companion dog भनेको के हो? Yeah, what kind of dogs if you want to keep a dog as a pet, कस्तो कुकुर राख्दाखेरि ठिक हुन्छ? If you can explain a little bit about that. अब कस्तो भन्दाखेरि तपाईको खासमा मोटिभ के त कुकुर राख्नुलाई? Right. That's the most important thing. Right. है. अब तपाईले अब कुकुर राख्नु भएको छ, if you want to take a dog out in a drive, गाडीमा घुमाउनुहुन्छ, आफूसँग राख्नुहुन्छ, त्यसो गर्नुहुन्छ नि सानो ब्रिड राख्नु भए राम्रो भयो हैन. अब कसो छ सानो र ठुलोकोमा चोइसेसहरू हुन्छ. अब ठुलो पाल्नेले सानो पाल्दैन, सानो पाल्नेले ठुलो पाल्दैन. जस्तै फर इक्जाम्पल इफ यु आस्क मी आई क्यान नट म कार चलाउन सक्दैन कि कार चलाउन ओके किन ठुलो गाडी चलाइसकेपछि कार चलाउँदा तपाईँको भुइँमा पैसा चलाए जस्तो हुन्छ एकदम अप्ठ्यारो हुन्छ भने जस्तै गरेर ठुलो कुकुरको बानी भइसकेको मान्छेले सानो कुकुर पाल्न सक्नुहुन्न होइन. तपाईँको चोइस के हो त त्यो त्यसमा डिपेन्ड हुने कुरा हो. अब त्यो कुकुरलाई अब कसरी अब राख्नुहुन्छ त्यसमा चाहिँ कुकुरको नेचर डेभलप भएर आउँछ. फर इक्जाम्पल तपाईँ नेवार फ्यामिलीबाट आउनुभएको, तपाईँ नेपालमा जन्मिनु भयो, तपाईँको एक्सेन्ट नेपाली अब नेवारी आउँछ, त्यो सिँगान फालेर ल्याऊ भने जस्तो हुन्छ नि त. त्यो त हामी त्यस्तो एक्सेन्ट आउनु भयो नि. अनि तपाईँको उता तराईतिर जब जन्मिनु के हुन्छ तपाईँ नेवारै भयो भने रे कहाँ गएर आएको र तिमी त्यसो बोल्नुहुन्छ नि तपाईँ होइन. त्यो भने जस्तै गरेर अब तपाईँ जस्तो परिवेशमा हुर्किनु भयो तपाईँको नेचर त्यस्तै भएर आउँछ. अनि कुकुर पनि त्यस्तै हो, त्यही नै हो. द फर्स्ट लेसन द्याट वी गेट इन आवर भेट स्कुल इज वी जज द ओनर लुकिङ एट अ डग. We judge the owner looking at the dog. हजुर. कस्तो भन्दाखेरि ल्याब्राडोर भनेको एकदम डोसाइल कुकुर हो,
एकदम प्लेफुल कुकुर हो तर कसैको ल्याब्राडोर हाम्रो आउने चाहिँ सुपर एग्रेसिभ भनेपछि उहाँको घरमा पनि त्यस्तै खालको इन्भाइरोमेन्टमा कुकुर हुर्केको भयो जङ्गिने कराउने यो गर्ने त्यो गर्ने भइसकेपछि हि गेट्स द सेम भाइब्स हि बिकम्स द सेम वे भने तपाईँ कस्तो हुनुहुन्छ तपाईँ कुकुरले एक्ज्याक्टली तपाईँको नेचर लिने गर्छ है त्यो भएको हुनाले अब तपाईँलाई थाहा हुनु पऱ्यो म यस्तो खालको छु अब आई वुड लाइक टु ह्याभ दिस सर्ट अफ डग होइन त्यो हिसाबले म यसरी गर्छु भनेपछि त्यो सही हुनुहुन्छ अब रटी ह्याभिङ अ डग इज अल्सो a commitment at the same time it also helps you in a different level पनि भनेर सुनिन्छ होइन डेफिनेटली मैले म मान्छेलाई सोध्ने गर्छु होइन कुकुरले न त मासु दिन्छ न त दुध दिन्छ न त छाला दिन्छ न त भुत्लै दिन्छ बट स्टिल वी स्पेन्ड सो मच अफ मनी एन्ड डग्स मैले कुकुर पालेँ आफ्नोमै घरमा कुकुर छ मलाई मान्छेले के भन्छ भने पैसा भएको बुझ्दिनु भएको मान्छे भन्छ कि मलाई होइन अब त्यो एक्ज्याक्टली अब कुकुरले के फाइदा दिन्छ भनेर मैले लिटरली राजलाई सोधेँ भने पनि यु नट बी इन अ पोजिसन डिफाइन्ड भयो भनेर है म के भन्छु भन्दाखेरि जब तपाईँले कुकुर पाल्नुहुन्छ द फर्स्ट लेसन द्याट यु गेट फ्रम द डग इज हि गिभ्स यु रेस्पोन्सिबिलिटी फर्स्टमा तपाईँ जहाँ जानुहोस् कुकुर मेरो घरमा कुकुर छ अब कुकुरलाई खुवाउनु पऱ्यो कुकुरलाई दिशा गरेको छ कि छैन खेलेको छ कि छैन यो गर्नुपर्छ त्यो भइरहेको छ त्यो होइन एउटा रेस्पोन्सिबिलिटी तपाईँलाई बोध गराउँछ उसले सेकेन्ड भनेको युल बी सोसियल वेन यु हेभ अ डग जहाँ गए पनि हुन्छ नि अब कुकुर हुने बित्तिकै कुकुरको कुरा हुने बित्तिकै यु गेट इन्डल्ज इन द्याट है मेरो कुकुर यस्तो मेरो कुकुर यस्तो मेरो कुकुरले यस्तो गर्छ उसो गर्छ मेरो यहाँ भेटकोमा जाने यहाँ गर्ने त्यहाँ गर्ने बिफोर बिङ अ भेट आई डु द सेम थिङ होइन कुकुरले लास्टमा दिने थर्ड कुरा भनेको ग्रिफको रियलाइज गराउँछ है किन भन्दाखेरि मान्छे मर्दा तपाईँको घरको परिवार मर्दाखेरि त्यो थिङ द्याट यु गेट हुन्छ नि कस्तो हुन्छ नि त त्यो एक्सपिरियन्स चाहिँ कुकुरले हामीलाई गराएर जान्छ कि दोज आर द भेरी 3 इम्पोर्टेन्ट थिङ्स इन लाइफ त्यो भएको हुनाले कुकुर पाल्दाखेरि चाहिँ अब मान्छेले भन्छ नि सानो लाइफ स्प्यान भएकोले आई डोन्ट वान्ट ह्याभ डग्स यस्तो हुन्छ भनेर यु डोन्ट वान्ट गेट इमोसनली अट्याच्ड टु द अब कस्तो भन्दाखेरि म चाहिँ लाइफमा यु हेभ टु हेभ अल द एक्सपिरियन्सेस होइन अब रेस्पोन्सिबिलिटी अब त्यो रेस्पोन्सिबिलिटी मैले कुकुर लिइसकेपछि मेरो बच्चाहरूको रेस्पोन्सिबिलिटी मैले लिन सक्ने भयो नि It trains you in a different way. Exactly. It kind of guides you in a different direction, probably. While saying that the responsibility को कुरा गर्दाखेरि just yesterday, because मेरो फ्यामिलीबाट सबै एउटा फङ्सनमा जानुपर्ने भयो थियो and my mom was like यो कुकुरहरूले गरेर कहीँ जान पाउँदैन किनभने त खाना खुवाउनु परेन कसले खाना खुवाउँछ यिनीहरूलाई त्यसैको लागि we've started Paws Play and Stay भनेर right तपाईँहरूको कहीँ तपाईँ भ्याकेसनमा जानु पऱ्यो कहीँ जानु पऱ्यो केही गर्नु पऱ्यो भने अब कुकुर त गाह्रो हुन्छ भनेपछि तपाईँ यु क्यान लिभ ए डग द्याट दिस फर सम टाइम दे गेट देयर बेस्ट केयर देयर Paws Play and Stay को कुरा गर्दाखेरि I want to ask you why is it so expensive? Like is Paws Play and Stay expensive or vet for your pet is expensive? Well, I think मेरो personal experience my having a pet is overall an expensive experience. Hey, of course, that's one of the three category to the so. But I want to, I wonder why is it so expensive to have a pet, especially dogs, for that matter. Expenses भनेको कस्तो कुरा आउँछ भन्दाखेरि तपाईले सुट लगाउनु हुन्छ नि है अब सुट लगाउँदाखेरि खासा बजारमा पाउने सुट र जुन चाहिँ तपाईले डिजाइनर सुट हुन्छ नि why is the designer suit so expensive? If I ask you that, how would you answer me? Without tell you about the construction and the material and all this stuff. The fittings, the laउने बित्तिकै कस्तो रमाइलो हैन? Well, fit comes secondary, but construction and the material and all this stuff. भने जस्तै गरेर जस्तै if you go to our place, we have AC for dogs. AC rooms, हैन? त्यहाँ गएपछि they get groomed 3 to 4 times a day. दिनमा 4 चोटि they go for walk. दुईटा कुकुरले एउटा मान्छे स्ट्यान्ड बाइ नै भइरहेको हुन्छ. दुईटा कुकुरलाई एउटा मान्छे. Okay. है. भनेपछि अनि त्यहाँबाट they get human graded food to eat. हैन? भनेपछि What is human graded food? अब कुकुरलाई खुवाउने भनेको तपाईको कट पिसहरु खुवाउँछ नि त. हैन हामीले पकाएको जुन चाहिँ कुकुरलाई पकाएर खुवाउँछ नि केटाले त्यही नै खान्छ कि. त्यो लेभलको मासु हुन्छ हाम्रो मतलब खानेकुरा हुन्छ. भनेपछि त अब त्यो लेभलको तपाईँ कम्पेयर गर्नुहुन्छ भने अर्मानी र तपाईँको त्योसँग कम्पेयर गरेर जस्तो भयो त्यो विषय अब जस्तै महँगो भन्नुहुन्छ नि तपाईँले कुनै बोर्डिङ धेरैजना बोर्डिङमा तपाईँ सुन्नुभयो होला मेरो कुकुरलाई त्यहाँ राखिसकेपछि चाहिँ मेरो कुकुर यसरी बिरामी भएर आयो कुकुरै भाग्यो कुकुरै मर्यो होइन त्यो इस्युजहरू आइरहेको हुन्छ त्यहाँ अघि दाइले भन्नुभयो जस्तै एउटा कुनै बक्समा राखेर इन्जेक्सन दियो अनि के अरे 1 हप्तासम्म हजुर चलिसकेन हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि कुकुर ल्याउनलाई तपाईँको एकदम टिडियस छ कि फर्स्टमा हामीले त्यसलाई
हेल्थ भेरिफाई गरेर सबै कुरा टेस्ट गरेर एलिजिबल भयो भने मात्रै वी लेट देम कम टु आवर प्लेस. ऊ फ्रेन्डली हुनु पऱ्यो, अर्को कुकुरसँग पनि फ्रेन्डली हुनु पऱ्यो. द डग हेज टु बी सोसियल, सबै कुरामा डिसिप्लिन हुनु पऱ्यो, उसको रुटिन भ्याक्सिनेसन भएको हुनु पऱ्यो, डिवर्मिङ भएको हुनु पऱ्यो, तपाईँको एक्टिभ प्यारासाइटको औषधि गरेको हुनु पऱ्यो, सबै कुरा रेकर्ड फाइन छ, उसको साइकोलोजिकली पनि ठिक छ भने मात्रै हामीले उसलाई लिन्छौँ. अदरवाइज यु वुड नट बी अलाउड टु डु द्याट है. अनि तपाईँको कुकुर आउँदाखेरि सबै कुरो जाँच भएर तपाईँ जाँदाखेरि पनि सबै कुरो जाँच गरेर एभ्रिथिङ इज पर्फेक्ट भने मात्रै हामीले पठाउँछौँ. त्यो टेक केयर गरिसकेपछि. हजुर. अब त्यो कुनै कुकुर बिरामी छ भने वी डोन्ट लेट देम टु कम इन आवर प्लेस. किन त्यसले अब अरू कुकुरलाई पनि रोग सार्न सक्छ होइन. त्यो हुनाले हाम्रो चाहिँ एकदम फरक छ त्यो चाहिँ. So because of all those treatments and the equipments and the food that you feed and the care that you give, that's why it's expensive. हजुर. So at least when people come to vet for your pet, होइन, यति चाहिँ टुक्क भएर आउँदा हुन्छ कि your pet will be well taken care of. Yes. जस्तो तपाईँ when you step in, you don't feel like you've come to a hospital भनेर. मैले मेरो ठाउँ भेट फर यर पेटलाई चाहिँ मैले कुकुरको मामा गर भन्ने गर्छु कि होइन. किन के हुनुपर्छ भन्दाखेरि यु डग सुड फिल भेरी फ्रेन्डली द्याट होइन. किन हाम्रो स्टाफ्सहरू द वे वी ह्यान्डल डग्स, अब हामी भुइँमै बसेर कुकुरलाई हेर्ने गर्छौँ है. किन त्यो भएपछि अब दे फिल भेरी कोजी नि. त्यहाँ आउने बित्तिकै हाम्रो रेफ्रीको मुनिबाट कुकुर बसेर पुटु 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 पुत्र हलाएर बसिरहेको हुन्छ. किन वी गिभ देम लिटरली वी आर द ओन्ली पिपल हु गिभ देम फ्रेसली बोइल्ड मिट एन्ड एग्स टु डग्स हाम्रोमा आउँदाखेरि. त्यो त आई क्यान पाउच. समटाइम्स त्यो प्रणवले मासु टक्क लिएर दिन्छ, कहिले आफै खाइदिउँ जस्तो हुन्छ. That means it's that fresh. अब तपाईँ यु कम टु माई प्लेस, म लिटरली भुइँमा बसेरै कुकुर हेरेर आउँछु कि होइन. अब कुकुरले त्यहाँ लिटरली आउँदा दिशा गर्छ, पिसाब गर्छ. आउने बित्तिकै हरेक कुकुर चेकआउट हुने बित्तिकै हामीले त्यहाँ मोप गरेर सफा गर्छौँ. एन्ड देन ओन्ली वी अलाउ द डग्स टु कम इन होइन. त्यो भनेको मान्छेले भन्दा धेरै केयर पाउने भयो. किन भन्दाखेरि किन यु सुड बी सिक्योर नि. तपाईँले अब त्यसलाई नसुगमिलाइन इन्फेक्सन भन्छ है, भनेपछि हस्पिटल बाउन्ड इन्फेक्सन. यु नट क्यारिङ एनी इन्फेक्सन ब्याक टु यर हाउस फ्रम आवर प्लेस. द्याट सुड बी द त्यो भएपछि तपाईँको यो ढुक्क नि वेन यु कम टु आवर प्लेस. त्यहाँ गएर भुइँमा बसे पनि भयो, किन भेटै भुइँमा बसिरहेको छ, बस न भाइ भुइँमा. त्यो हिसाबले पनि त्यो त हो. नाउ अगेन एउटा अर्को क्वेसन. मान्छेले कुकुर पाल्छ घरमा होइन, तर खानापिनाको त्यति ध्यान हुँदैन नि होइन. सो कस्तो प्रकारको खाना खुवाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई कुकुरलाई? लाइक व्हाट वुड यु सजेस्ट? अब मैले के भन्छु भन्दाखेरि अब जस्तै फर इक्जाम्पल इफ एनीबडी गेट्स अ डग स्मल पपी इन द हाउस, 2 महिनाको, नेपालमा त ट्रेन्ड नै छ नि 2 महिना 1.5 महिना 2 महिनाको पपी लिएर आउने. पपी घरमा लिएर आउने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि कुकुरलाई ल बच्चा लिएर आयो, उसले पचाउन सक्दैन, सेरेलेक खुवाउँ होइन, दुध बिस्किट खुवाउँ भन्छ. ठिक छ होइन. त्यही पपी किन नर्मली कुकुर आएको भने जङ्गलबाट आएको होइन, जङ्गलबाट आएको हुन्छ. जङ्गलमा कुकुरले बच्चा पाएपछि 18 दिनमा आँखा खोल्छ. सिम्पल है. आँखा खोलेपछि आमाको दुधले पुग्दैन होइन. बिचरा सुत्केरी किक्रिङ परेको हुन्छ. त्यो कन्डिसन उसले कसैलाई मार्न पनि सक्दैन. बिचरा खोज्दै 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 गएर अरूले खाएर बाँकी भएको सिनो डेड कार्कस त्यो खान्छ होइन. त्यो खाएर मजासँग चपाउँछ, सी कम्स ब्याक. त्यो ड्युरेसन त तपाईँ आधा घन्टा 1 घन्टा त हिँडेर आउने भयो भनेपछि त्यो कार्कस कम्स इन कन्ट्याक्ट विथ जुस, डाइजेस्ट जुस, एसिड कन्ट्याक्टमा बसिरहेको हुन्छ 1 घन्टा. अनि त्यही पपीको अगाडि आएर त्यो उसले रिगजिटेट्स वोकल छ, त्यो पपीले त्यही खान्छ. जङ्गलमा भएको कुकुरले 18 दिन मासु खान मिल्छ भने सहरमा भएको कुकुर किन 6 महिना पर्खिनु पर्ने? अब तपाईँले कुकुरलाई के खुवाउने तपाईँलाई थाहा भएन. फर इक्जाम्पल मैले तपाईँलाई यहाँबाट समातेर एम्स्टरड्यामको बिचमा राखिदिएँ भने क्यान यु टक टु द्याट डच गाई? नो. किन? ल्याङ्ग्वेज ब्यारियर. अब मैले तपाईँले यहाँबाट अमेरिका जानु राजी भनेर भन्यो भने क्यान यु गो टु अमेरिका विदाउट द GPS ओर विदाउट एयरप्लेन? नो. है. किन भने तपाईँलाई थाहा छैन रुट. आजभन्दा 4000 वर्ष अगाडिदेखि साइबेरियाबाट चराहरू उडेर विदाउट द GPS दे कम टु कुसिटपु राइट. आउँछ. नेपाली कुकुरलाई तपाईँले एम्स्टरड्यामको बिचमा राखिदिनु भयो भने त्यहाँको डच कुकुरसँग त्यसले बोल्न सक्छ. टक टु डच कुकुर. किन भन्दाखेरि वी कल आवर सेल्फ मास्टर अफ युनिभर्स. आई डाउट अबाउट द्याट स्टिल है. तर कुकुर नोज वाट टु इट, वाट टु डु, वेन टु डु. भूकम्प आउँदासम्म त फर्स्टमा कुकुरले थाहा पाउँछ. द्याट्स ट्रु है. द्याट्स ट्रु. मैले तपाईँ समातेर पोखरीमा फाल्दा तपाईँ क्यान यु स्विम? यु क्यान नट स्विम. तर कुकुर क्यान स्विम एट एनी एज. एट एनी एज. समातेर पानीमा फाल्दिनु स्विम गर्छ त्यसले. कुकुरलाई ट्रेनर चाहिएन स्विम गर्नलाई हामीलाई जस्तो. हामी मात्रै मान्छे त्यस्तो हो.
भाषी भन्छ नि त्यसलाई होइन। अब कुकुरलाई तपाईँले के खुवाउनु थाहा छैन भने कुकुरलाई ऊ त्यहाँ पर राख्नु। नेपालमा सबभन्दा महँगो अस्ति विवेक ओबराय आएर पनि मागेको चामल थियो नि, मार्सी चामल भातमा मजाले घिउ जाने यहाँ राख्नु होइन। यहाँ हाम्रो नजिकै के छ युरोपियन बेकरी, त्यहाँबाट पेस्ट्री ल्याएर यहाँ राख्नु होइन। अनि कुहिएको मासु ल्याएर ऊ त्यहाँ पठाएर राख्दिनँ। कुकुरलाई छोड्नु, कुकुरले फर्स्टमा के खान्छ? कुहिएको मासु। एन्ड अफ द स्टोरी। So 90% of the dog food has to be meat. 90%. हजुर। So usually भात नै मुसेर खुवाइरहेको हुन्छ नि, that's not a good habit basically. भात खाने नेपालको कुकुरले मात्रै भात खान्छ। मान्छेले खाएर बाँकी रहेको अनि त्यो हड्डी सड्डी खुवाइरहेको हुन्छ नि त। मलाई एउटा याद आयो कि होइन, मेरो घरमा यार के अरे he used to feed stray dogs as well के, अहिले पनि गरिरहेको छ होइन। सो घरको मान्छे कम छ, के अरे स्ट्रे डग्सलाई खुवाउनुलाई धेरै भात चाहिसकेको उसलाई घरमा, त्यो भातै खुवाउँदो रहेछ तिमीले होइन। अब विथ हिज कन्सल्टेसन पनि अब सकेसम्म त भात नखुवाउनु भन्नुहुन्छ, बट देन अगेन भातसँग मासु अनि फर्सी गाजर त्यो सबै फाइबर्स मिनरल्सहरू राखेर मान्छेहरूले जे खान्छ त्यस्तै खाएको। तर लाइक डक्टर साइड लाइक इट सुड हेभ बिन मोर अफ मिट देन लेस। अनि यस्तो भनिन्छ नि दाइ, के अरे अब मिट खायो भने त कुकुरहरू एग्रेसिभ हुन्छ, यस्तो हुन्छ, त्यस्तो केही पनि हुँदैन, इट्स जस्ट अ मेथड। तपाईँले हिटलर नाम सुन्नु भएको छ? Of course. Adolf Hitler. Of course. He was a born vegetarian. He was one of the most aggressive guys in the world. Okay. Answer. Of course it answers it. Of course a myth. So, while we talk about कुकुरलाई मासु नै खुवाउनु पर्छ भनेर 90% of the food has to be meat भनेर भन्छौँ नि होइन। अनि कुकुर फेरि जङ्गलबाट पनि आएको हो भनेर भन्नुभयो। सो यो दुइटै कुराले एउटा रिलेट के गर्छ भने, लेट्स टक अबाउट स्ट्रे डग्स। मलाई स्ट्रे डग्सको बारेमा कुरा गर्नु मलाई अलिकति होइन। सो हाउ डज स्ट्रे डग कम इन द पिक्चर? स्ट्रे डगहरू कहाँबाट आउँछ? मलाई मेरो ज्ञान भए अनुसारले आजभन्दा 20 वर्ष अगाडिको स्ट्रे डग्स कस्तो थियो, किन म पनि मेरो मामा घर महाबौद्धमा हो होइन। अनि त्यतिखेर नगरपालिकाले पोइजनिङ गर्ने गर्थ्यो हेर्नु, के गर्ने गर्थ्यो? पोइजनिङ पपुलेसन कन्ट्रोल गर्नलाई। अनि म पनि त्यतिखेर म आई वाज अ किड, म कति 8-10 वर्षको थिएँ। अनि मेरो दाइ अब त्यतिखेर त्यो तपाईँलाई याद छ दुध पहिला काँचको बोतलमा आउँथ्यो नि। यस। अनि हामी चाहिँ दुध लिनलाई बिहान बिहान त्यो यस्तो खालको समाउने पनि हुन्थ्यो त्यो। आई स्टिल रिमेम्बर द्याट है। म मामा घरबाट बिहान उठेर दुध लिन जाँदाखेरि त्यो त्यसमा 6वटा हो कि 4वटा बोतल अर्थ्यो त्यो। अनि त्यो लिएर 2टा लिएर हामी आउनु पर्यो। दाइ र म त्यहाँ बिहान दुध लिन जान्थेँ। त्यो महाबौद्धको बाल छ नि, त्यहाँनिर दुध पसल त्यहाँ थियो। अनि त्यहाँको कुकुर सबै बच्चा बेलादेखि मलाई कुकुर एकदम फलो गर्ने, त्यहाँ कुकुर थुप्रो देख्थेँ मैले होइन। त्यो कुकुर चाहिँ मोरओभर अलिकति तपाईँको कस्तो भने भोटे खालको हुन्थ्यो है, अलिक तपाईँको त्यो टेरियर खालको देखिन्थ्यो होइन। आज लगभग 30 वर्ष 40 वर्ष भनौँ 30 वर्ष पछिको कुकुरहरू चाहिँ यसो हेर्दाखेरि सेफर्ड जस्तो लाब जस्तो देखिन्थ्यो कि होइन, स्पिच जस्तो देखिन्छ। त्यतिखेर कुकुर त्यसो सेफर्ड जस्तो देखिँदैन थियो। भनेपछि कुकुर के रे कसरी आयो भुसिया कुकुर भनेर भन्नुहुन्छ भन्दाखेरि हामीले पालेको कुकुरलाई हामीले कन्ट्रोल गर्न सक्छ। अब जस्तै कुकुर हामीले पाल्यौँ, अब जस्तै मलाई कसैले गिफ्ट दियो, मैले कुकुर पालेँ, बाध्यतावश पाल्नु पऱ्यो। राखेर दिक्क लाने खुवाउनु पनि मलाई नै ह्या भइरहेको हुन्छ। अनि बिरामी भयो, भेटको लानु मलाई अब म यहाँ लाजिमबाटमा बसिरहेको छु, ल भाइ जाउँ बनेपातिर घुम जाउँ भन्यो, खुर्र गयो, बाटो फुत छोडिदियो, खुर्र फर्केर आयो होइन। त्यस्तो पनि गर्छ नि त्यहाँ बनेपामा कुकुर त्यहाँ छोडिदियो, मेरो पोथी कुकुर। अनि त्यहाँको भाली कुकुर चाहिँ मिङ्गल गरेर उसले बच पायो, क्याउ चाया गरेर राख्छ, फोहोर गर्छ, त्यो गर्छ। त्यहाँको मान्छेले दिक्क लाग्छ होइन। फेरि त्यहाँ बनेपाको मान्छेले के गर्छ भने ल आज नारायणथान घुम्न जानु पर्ला भनेर माथि आउँछन्, गाडीमा राखेर ल्याउँछन्, त्यहाँ फुत्त फालिदिन्छ, कसो नदेखि गरेर त्यहाँ फुर्र फर्केर जान्छ होइन। भनेपछि यो गोल घुमेरै ट्रान्सपोजिसन हुँदै हाम्रो स्ट्रे डग्सको पपुलेसन चाहिँ बढिरहेको हो। सो द्याट्स हाउ स्ट्रे डग्स केम इन्टु पिक्चर। केम चाहिँ त्यसरी आएको हो। उसको पपुलेसन प्रोलिफरेट कसरी भएको हो भन्दाखेरि अब यो चाहिँ मेरो भूकम्पको एक्सपिरियन्स। भक्तपुरमा जब भूकम्प गयो त्यो सिटी वाज इभ्याकुएटेड होइन। अनि त्यहाँ चाहिँ पहिला त सिटीभरि कुकुर हुन्थ्यो। अनि पछि अब मैले रेस्क्यु पनि थुप्रो गरेको थिएँ त्यतिखेर त्यो टाइममा। अनि यसो हेर्न जाँदाखेरि मान्छेको क्याम्प बाहिर जानेर खाना फालेको हुन्छ, त्यहाँ कुकुरहरू गएर बस्ने रहेछ है। अब म जयपुरमा गएर मैले ट्रेनिङ लिन जाँदा त्यहाँ पनि त्यही कुरा भएको थियो। कुकुरको प्रोलिफरेसी कसरी बढ्छ भन्दाखेरि इडिबल गार्बेजको अभाइबिलिटी जति भयो कुकुर प्रोलिफरेसी त्यति बढ्ने रहेछ होइन। भनेपछि हामीले स्ट्रिट डग पपुलेसन कन्ट्रोल गर्दाखेरि फर्स्ट थिङ वी सुड डु इज म्यानेज द इडिबल गार्बेज। त्यो गर्न सक्यो भने वी क्यान
तर अब सर्टिङ गर्न यस्तो सक्छ भनेर मलाई दाइले भनिहाल्नु भयो होइन एडिबल गार्बेजको कुरा हाम्रो आई थिङ्क नेवारी कल्चरमा स्पेसल्ली क्या हजुर कुनै पनि पूजा हुँदा कुनै पनि एक्टिभिटी हुँदा केही न केही चाहिँ नि घरको माथि राख्ने अथवा केही न केही चाहिँ नि घरको के अरे घरबाट बाहिर के भन्छ डोबाटो हुन्छ नि त्यस्तोमा राख्ने पहिलादेखिकै चलन हो नि त हजुर डु यु थिङ्क दोज काइन्ड अफ कल्चर अल्सो निड्स टु सort of स्टप एट सम पोइन्ट टु कन्ट्रोल के भन्छ स्ट्रे डग्सको कल्चर भनेको प्रब्लम भनेर भन्न मिल्छ कि मिल्दैन स्ट्रे कल्चर भनेको कुरा कस्तो हो भन्दाखेरि है तपाईँले पहिला पहिला पूजा गर्नु हुँदाखेरि गौमूत्र लिएर आउनुहुन्थ्यो है गोबरले लिप्नुहुन्थ्यो डु यु डु द सेम थिङ राइट नाउ एट सम प्लेसेस मेबी लाइक पहिला गौमूत्र लेभलमा चाहिँ थाहा भएन यस ओर नो नो होइन किन भन्दाखेरि अब द्याट्स इम्पोसिबल होइन अब पहिला पहिला त्यो सिरा दिँदाखेरि देयर ह्याड टु बी माल्पा सेल हुनै पर्थ्यो रोटी हुनै पर्थ्यो अनारसा हुनै पर्थ्यो द्याट्स बिन रिप्लेस बाई वाट बिस्किट हो फ्रुटी चक्लेट्स वाइ नट माल्पा सेल अगेन किन भन्दाखेरि बजुरले आफै भन्छ कि अब कहाँ माल्पा लगाएर बिग्रिन्छ त्यो बरु खुर्को बिस्किट देउनु भनेर भन्छ नि त इफ द माल्पोज कुड बी रिप्लेस बाई द बिस्किट्स वाइ कान्ट द्याट थिङ बी रिप्लेस टु समथिङ एल्स कल्चरल लेभलको कुराहरू पनि होइन म सबै कुरो म रिचर्सहरू गर्छु सबै कुरो गर्छु त्यो रिचर्स भनेको कसो भन्दाखेरि तपाईँको लाइफलाई इजी बनाउँदै जाने कुराहरू हो त्यो होइन भनेपछि वाइ नट डु द्याट इन अ राइट वे Well, I want to come to that, your transformation from what you were and what you are now a little bit later. तर अहिले जुन स्ट्रे डग्सको कुरा गऱ्यो हामीले होइन हाउ स्ट्रे डग्स केम टु पिक्चर अनि उनीहरू कसरी पपुलेटेड भयो होइन अब त्यसलाई कन्ट्रोल कसरी गर्ने त या वाट हेभ यु बिन डुइङ फ्रम यर साइड or is even government helping to control stray dogs? त्यसलाई कन्ट्रोल चाहिँ नभनिहालौँ म त्यसलाई चाहिँ म्यानेजमेन्ट भन्छु है Sorry, I chose the wrong word. I'm sorry. अनि त्यो अब कन्ट्रोल भनेको कुरा काचकुचु गर्ने भयो जहिले पनि चाहिँ आई बिलिभ इन डिप्लोमेसी होइन सिम्बायोसिस यु लिभ एन्ड लेट लिभ खालको हुन्छ नि राइट आजभन्दा 12-15 वर्ष अगाडि भक्तपुरमा पनि स्टिल पोइजनिङ गरिन्थ्यो मैले 2009मा आई स लाइक मेनी डग्स आई हेभ बिन लाइक लुकिङ आफ्टर लट अफ स्ट्रिट डग्स पहिला पनि आफूले उपचार गरे कुकुर मर्दाखेरि रियली हर्ट अनि त्यहाँबाट नगरपालिकालाई भन्न जाँदाखेरि उहाँले वास्ता गर्नु भएन कसले गर्छ यस्तो यस्तो भनेर भन्नुभयो अब उहाँको कसो भन्दा मारौँ कुकुर सक्यो होइन कुकुर मारिसकेपछि के फाइदा बेफाइदा हुन्छ भने त उहाँले बुझ्नु भएको थिएन अनि हामी फ्यु अफ आवर फ्रेन्ड्स वी स्टार्टेड द क्याम्पेन इन भक्तपुर हामीले त्यो 10 वर्ष जति गऱ्यौँ वी वर्क एज भक्तपुर एनिमल वेलफेयर सोसाइटी भनेर त्यहाँको कुकुरहरूलाई हामीले अपरेसन गरेर बन्ध्याकरण गरेर भ्याक्सिन गरेर वी हेभ बिन डुइङ द्याट अनि त्यो हामीले 17-18सम्म गऱ्यौँ त्यो त्यसपछि वी स्टप इट त्यो स्टप गर्ने बित्तिकै पपुलेसन ओभर पपुलेट भएर आयो फेरि बढेर आयो कुकुर न्युसेस बढेर आयो अब पहिला नबढेको कुरो कसरी बढ्यो भनेर चाहिँ उहाँले खोज्न थाल्नु भएपछि यिनीहरूले गर्दो रहेछ नाउ दे हेभ स्टप भनिसकेपछि दे हेभ अप्रोच अस उहाँ अब हामीले 3 वर्ष जति उहाँहरूसँग मिलेर काम गऱ्यौँ किन कुकुरको लागि धेरै पैसा त छैन त्यहाँ जति पैसा आयो त्यसमा चाहिँ वी डिड द हुन्छ न्युटरिङ प्रोग्राम गर्दाखेरि दे आर रियली ह्याप्पी किनभने चेन्ज भनेको इट टेक्स टाइम But then what is your approach to again, if control was not the right word, manage. What is your approach to manage stray dog issues? सबभन्दा पहिला चाहिँ कसो हुनु पऱ्यो भन्दाखेरि कुकुर हाम्रो सोसाइटीमा छ भनेपछि वी सुड बी अवेर एन्ड वी सुड बी रेस्पोन्सिबल फर इच अफ डग्स है मैले स्टडी गरे अनुसार चाहिँ हाम्रो सोसाइटीमा 3टा खालको कुकुर छ एउटा तपाईँको स्ट्रिट डग्स कम्युनिटी डग्स 4-5 घरधुरीले हेर्ने कुकुर जस्तै उहाँले पनि जस्तै कुकुर हेर्नु भएको छ द्याट्स कल कम्युनिटी डग्स किन दे अन्डरस्ट्यान्ड यु दे हेभ अ रिलेसन विथ यु तपाईँले खुवाउनु पिलाउनु गर्नुहुन्छ उपचार गर्ने गर्नुहुन्छ यु रेस्पोन्सिबल फर द्याट अर्को तपाईँको स्ट्रिट डग्स भनेपछि 500-800 मिटर रेडियसमा ऊ घुमिरहेको हुन्छ उसको एउटा सर्टेन ठाउँ चाहिँ हुन्न बट स्टिल इज इन द कम्युनिटी अर्को तपाईँको फेरल डग्स दे मुभ्स इन प्याक त्यसमा एउटा लिडर हुन्छ डिसेन्डर हुन्छ त्यसपछि फलोवर हुन्छ Alpha. हजुर त्यो चाहिँ नाइदर दे कम इन कन्ट्याक्ट विथ ह्युमन बिङ्स मान्छेले दिएको खाँदा पनि खाँदैन एन्ड दे हन्ट इन प्याक दे किल डाउन त्यसपछि उनीहरू हाम्रो सोसाइटीभन्दा बाहिरै बसिरहेको हुन्छ यो चाहिँ मैले भक्तपुरमै अब कति रिपब्लिकन पेपरमा पनि निस्केको थियो यो डोमेस्टिक डग्स गन वाइल्ड भनेर त्यो त्यस्तो खालको हुन्छ होइन
अब हामीले द फर्स्ट थिङ वाट वी डु इज वी ट्राई टु एडुकेट द पिपल इन द सोसाइटी. तपाईँको कुकुर छ, तपाईँको कुकुर भइसकेपछि इन केस तपाईँको कुकुरले कसैलाई टोक्यो भने त युआर इन डेन्जर. सो गेट देम भ्याक्सिनेटेड सो द्याट योर लाइफ इज सेफ, देयर लाइफ इज सेफर. होइन, एन्ड देन वी आर द वान हु गन operate them so that they don't have unnecessary puppies lingering around. Puppies भइसकेपछि they have a lot of issues नि. त्यो भइसकेपछि त्यो गरिसकेपछि when they see our response they get influenced and then they are more actively participating in the program. उहाँले कुकुर देखाउनुहुन्छ, उहाँले कुकुर ल्याइदिनुहुन्छ, उहाँले त्यो गरिदिनुहुन्छ होइन. बिस्तारै त्यो गर्दै गएपछि बिस्तारै कुरा चाहिँ. Has there been any level of help from government? Definitely. 3 वर्ष जति भयो भक्तपुर म्युनिसिपालिटी has been acting positively to the work that we've been doing. Okay. अनि त्यहाँबाट चाहिँ हामीले म्युनिसिपालिटीकै त्यसमा we're doing spay neuter. त्यस्तो लार्ज स्केलमा चाहिँ होइन, बट एभ्री इयर चाहिँ we're doing it. So has there been any activity in Kathmandu area as well? काठमाडौँमा त there are a lot of organizations working for stray dogs. यहाँ काठमाडौँमा चाहिँ उहाँले गरिरहनु भएको छ होइन. अब यहाँ पनि भइरहेछ किनभने यो एरिया पनि ठुलो भएकोले. किन दिस इज गन टेक टाइम. किन आई गट ट्रेन ब्याक इन जयपुर, हेल्प इन सफरिङ भन्ने थियो. त्यहाँ चाहिँ डक्टर ज्याक रिस इज माई मेन्टर. म त्यहाँ गएर म त्यहाँ अब भनौँ न स्ट्री डग्सको बारेमा, त्यहाँको सर्जरीको बारेमा सबै कुरा सिकेर आएको चाहिँ मैले त्यहाँ गएर सिकेर आएको. त्यहाँ उहाँको अर्गनाइजेसन त्यहाँ भएको चाहिँ इट्स बिन लाइक 40 वर्ष जति भइसक्यो. द्याट स्टिल वर्किङ आउट अन द्याट. किनभने त्यो भनेको टाइम टेकिङ कुरा हो. इट्स गोना टेक टाइम. तर कसै नेपालमा इनिसिएट भइसकेको छ भनेपछि इट्स स्टिल अन गोइङ. बिस्तारै चाहिँ हुन्छ. रिसेन्टली के अरे हाम्रो मेयर बालन शाहले चाहिँ नि एउटा अनाउन्स गर्दाखेरि कि मतलब he said something about it कि यहाँको कन्ट्रोल गऱ्यो भने उताको आउँछ, उताको कन्ट्रोल गऱ्यो भने फेरि आउँछ. दिस इज नेभर एन्डिङ प्रब्लम भनेर. इज इट लाइक रियली नेभर एन्डिङ प्रब्लम? नेभर एन्डिङ चाहिँ के पनि हुँदैन. किन चेन्ज इन सेल्फ सेल्स इम्पोसिबल इज सेल्फ सेल्स आई एम पोसिबल भनेर भने जस्तै. त्यसले तपाईँले कसरी अप्रोच गर्नुहुन्छ र कसरी जानुहुन्छ. वाट डु यु थिङ्क इज द आइडियल टाइम फर लाइक म्यानेजिङ? त्यो भनेको हाम्रो स्ट्राटेजी हुनु पऱ्यो सबभन्दा फर्स्टमा होइन. यहाँ तपाईँको यत्रो बस चल्छ, कुनै न कुनै बसमा बस्नु तपाईँ काहीँ न काहीँ पुग्नुहुन्छ हो नि. भनेपछि यु सुड बी डिटर्मिन्ड. ल मलाई चाहिँ भक्तपुर जानु छ, म 7 नम्बरको बसमा बस्छु भनेर भन्यो भने ठ्याक्कै भक्तपुर पुग्नुहुन्छ. So basically there needs to be a good strategy from the government level as well as collaborating with local level को organizations collaborate गरेर गर्यो भने चाहिँ नसकिने चाहिँ केही पनि छैन. सो म्यानेजेबल छ. एटलिस्ट भ्याक्सिनेसन चाहिँ भइरहेको जस्तो लाग्यो. तर स्ट्रे डग्सहरूले अब टोक्ने, त्यो के गाडीको पछाडि आउने टोक्ने त्यस्तो खालको इस्युजहरू धेरै नै भइरहेको हुन्छ होइन. सो होपफुली गभर्मेन्ट लेभलबाट लोकल लेभलको बाट पनि त्यस्तो होस् र त्यही अनुसारले स्ट्रे डग्स चाहिँ म्यानेज होस् जस्तो मलाई लाग्छ है. एब्सोल्युटली यो स्ट्रे डग्सहरू चाहिँ म्यानेजेबल छ. बालनजी म्यानेजेबल रहेछ. अलिकति टाइम लाग्ला तर अगेन म्यानेजेबल छ. सो त्यसमा अलिकति ध्यान आकर्षण गरेर एकदम धेरै नै के अरे आई थिङ्क वी टक्ड अ लट अबाउट डग्स एन्ड यु नो एभ्रिथिङ अलरेडी राइट. र त्यही आई जस्ट वान्टेड टु ब्रिङ आउट अटेन्सन टु द गभर्मेन्ट एज वेल. अलिकति म्यानेजेबल रहेछ भनेर म त आई वान्टेड टु पुट दैट अटेन्सन भनेर के प्रणामले भनिसक्यो अब हुने चान्सेस छ धेरै. नाउ अब हिजो के अस्ति भर्खर एउटा इन्सिडेन्ट भयो कि मेरो होइन. यु नो माई इन्स्टाग्राम, मेरो इन्स्टाग्राम गट ह्याक्ड. सो आई हेभ अ न्यू अकाउन्ट नाउ. एन्ड देन त्यो पुरानो एकाउन्टमा आई वाज जस्ट लुकिङ एट द पिक्चर हेरेर थिएँ. एन्ड देयर वाज वान पिक्चर होइन, म क्याफे बाहिर हेरिरहेको थिएँ. एन्ड आई रियली इन्डल्ज्ड इन द्याट पिक्चर. एन्ड त्यो पिक्चर हेरेर फेरि आई रिमेम्बर डक्टर प्रणव के. यु नो वाइ ही टुक द्याट पिक्चर फर मी के. Oh, okay. I had a photo shoot happening for a cover of TNM OK living featured. I was being featured there, and I was taking a picture with the photographer, and he was there, and he was like a fancy camera, and I want to take a picture of you. We already were friends, and he let me take a picture of me. Oh, so hidden talent of Pranav Dai. So I think photography is another transformation. Okay? You know? So how did it happen? How did you get into photography? मेरो लाइफ पनि सबै कुरा एक्सिडेन्टली भइरहेको छ हेर्नु होइन. अब गर्दा गर्दै भएको त्यो चाहिँ पहिला मैले चाहिँ अब आइप्याडबाट म एउटा फोटो खिच्थेँ. केटाले चाहिँ खतरा छ भन्नु थाल्यो तिनीहरूले. खतरा छ भने चाहिँ अब हुन्छ नि आवालाई पनि खतरै जस्तो लाग्यो नि. त्यसो अब भइसकेपछि केटाले ल अब क्यामेरा चलाउनु पऱ्यो भन्नु थाल्यो. अनि त्यस चाहिँ फर्स्टमा मैले 80D चलाएँ.
अनि एडिट चलाइसकेपछि अनि त्यसको बारेमा मैले अब कुनै पनि काम गर्दाखेरि आई लाइक टु अलिकति हुन्छ नि राम्रोसँग गरौँ भन्ने चाहिँ मलाई लाग्छ. त्यहाँबाट चाहिँ मैले फोटोग्राफीको बारेमा अलिक पढ्न थालेँ मैले. मलाई मेरो एकदमै आइडल फोटोग्राफर भनेको ह्यान्ड्रु कार्टियर-ब्रेसो. आई डु स्ट्रिट फोटोग्राफी. त्यही भएर ह्यान्ड्रु कार्टियर-ब्रेसो इज माई आइडल. फ्यान हो. अनि इन्डियन फोटोग्राफरमा रघु रोय. अर्को मलाई एकदमै मनपर्ने चाहिँ सेल्भेस्टन सेल्गार्दो भन्ने हुनुहुन्छ एउटा. उहाँको हजुर सिल्भेस्टर स्टोनको पाइहाल्छ. सेबास्टियन सेल्गार्दो. उहाँ चाहिँ उहाँको फोटो मलाई मनपर्छ. अनि उहाँको बारेमा मैले हेर्न थालेँ, पढ्न थालेँ. अनि क्यामेराको बारेमा पढ्न थालेँ. अनि पढ्दा गइसकेपछि अनि आई स्टार्टेड टु एक्सपेरिमेन्ट थिङ्स स्ट्रिटमा. अब हुन्छ नि मलाई स्ट्रिट किन मनपर्छ भन्दाखेरि इन्स्टेन्ट तपाईँको त्यो चाहिँ म आई युज इट एज माई ब्रेन एक्सर्साइज. किनभने कुनै पनि अब तपाईँ यहाँ पोज गरेर लाइट मिलाएर खिच्नु यु गेट द पर्फेक्ट पिक्चर. तर वेन युआर आउट इन द स्ट्रिट नथिङ इज पर्फेक्ट. त्यस्तो तपाईँको बेलामा यु हेभ टु गेट अ पर्टिकुलर सट. तपाईँको दिमाग त्यस्तो एक्टिभ हुनुपर्छ. अफकोर्स इट्स नट लाइक अ स्टुडियो सट. त्यही भएको हुनाले आई प्रिफर स्ट्रिट फोटोग्राफी बिकज द्याट मेक्स मी रियली एक्टिभ. एकदम अलर्ट. एन्ड म जतिखेर हेरेर आउँछु गइरहन्छु त्यो मोमेन्ट क्याप्चर गर्नुलाई अलर्ट. होइन त्यो हिसाबले चाहिँ आई टेक त्यसपछि मैले फोटोग्राफीले त्यसरी लिन थालेँ. अनि त्यहाँ गएर स्ट्रिटमा गर्दाखेरि अनि त्यो चाहिँ मेरो एन्डोर्फिन रिलिज गर्छ कि when I'm out in the street I go in a trance state. मेरो सब्जेक्ट मेरो क्रिएटिभ मलाई हुन्छ एउटा कन्सेप्ट त्यो गएपछि अनि म आई गेट रिक्रिएटेड हुन्छ रिचार्ज हुन्छु म. त्यहाँबाट चाहिँ आई स्टार्टेड डुइङ माई फोटोग्राफी. सो वेयर क्यान वी अल के अरे एक्सपिरियन्स योर पिक्चर्स दाइ? मेरो आम एज डग फादर प्रणव इन इन्स्टाग्राम. मेरो सबै ब्ल्याक एन्ड व्हाइट मात्रै हुन्छ मेरो फोटोहरू चाहिँ. किन ब्ल्याक एन्ड व्हाइटमा आई फिल रियली रमाइलो कि त्यो. म आई प्रिफर ब्ल्याक एन्ड व्हाइट ओभर कलर. किन त्यो गर्दाखेरि चाहिँ अर्कै आउँछ त्यो हुन्छ नि अब मोर आर्टिस्टिक. अनि मोस्टली आई प्रिफर डुइङ फिल्म्स. म चाहिँ आई प्रिफर फिल्म्स ओभर डिजिटल. अलिक टाइम नभ्याएर चाहिँ फिल्म्स एज इन द ओल्ड स्कुल थिङ. ओके आई हेभ मेरो प्री वार सिरिजको कन्टेक्स्ट 2A भन्ने क्यामेरा छ मसँग. ओके होइन. अनि आई युज रिको. अहिले पनि पाउँछ त्यसको रिलहरू? पाउँछ. किन नि पाउँछ? प्रोडक्सन पनि भइरहेछ? म चाहिँ उता अमेरिकाबाट मगाउँछु मैले त्यो. म मिडियम फर्मेट पनि खिच्छु. म त्यो चाहिँ फुजी 695बाट खिच्छु मैले मिडियम फर्मेट. अनि डिजिटलमा मैले रिको GR2 चलाउँछु. सानो क्यामेरा भयो. अनि आई हेभ लाइक अ Q2 द लेटेस्ट मोडल. त्यो चाहिँ नेपालमा फर्स्ट नै होला मसँग भएको. इट्स अ भेरी एक्सपेन्सिभ. हजुर इज द्याट राइट? यस लाइक अ Q2 आई एम द ओन्ली वान आई थिङ्क आई हेभ. Okay, maybe if somebody has it, they will comment. मसँग छ भनेर. लाइक अ Q2 चाहिँ मसँग मात्रै. मैले म त्यहाँ ठ्याक्क त्यो बिजोक तालमा मगाएको कि मैले त्यो. मैले पैसा पठाएँ युरोपमा लकडाउन हेर्नु. सेट 19तिर 90 क्लासतिर छैन त्यो. जसलाई पठाएको त्यो मान्छेले रेस्पोन्ड गर्दैन त्यो पनि आउँदैन. अनि 2 वर्षपछि आई गट द क्यामेरा. त्यसपछि म ढुक्क भएँ कि ए गएको छैन रहेछ भनेर. So what's that camera? What does it do? I mean, of course it takes pictures, but then what's so special? Sorry? You want to see? You have it? You have yes. it? Right here. Hello, okay. Show let's, us. Let's take a look. Let's enjoy. Nepal ma first I go camera. I'm the first हेर्ने वाला so let's experience that. Okay, मलाई त्यति धेरै क्यामेराको नलेज त छैन हैन. तर okay, we also have an assistant. Very enticed. This is my camera bag. This is Billingham Go, हैन. I have my camera all the time with me. You never know when the subject comes in front of you. This is my Leica Q2. All right. Cute. So that's pretty fancy. I really want to be like, oh wow, but no, I'm like that thing. Can I hold it? Sure. You're being very gentle, bro. That's the hand grip. What's this? Hand grip. पछिको माउन्ट हो कि पछिको माउन्ट होला त्यो. You kept that later? म त यसलाई लाइका भन्ने हो कि भन्ने because it's got some fancy stuff. Leica is the name of the company, bro. Oh, I didn't know. This is my Context 2A, the pre-war series. What? Pre-war series? यस्तो फ्यान्सी क्यामेरा किनेपछि फोटो चाहिँ कस्तो आउँछ? राम्रै आउँछ. यो अब कस्तो भने म अब जस्तै these are my prints. Oh, the man with the plan, everything. यो चाहिँ मैले लोकतामा प्रिन्ट गरेको हो. लोकतन्त्रमा? लोकता. नोबल हाम्रो लोकता पेपरमा सिल्भर नाइटेड कोट गरेर डार्क रुममा प्रिन्ट गरेको. This is one of his. Goodness, look at that, man. अब कस्तो fascinating यार. यो नेपाली कागजमा जस्तो हो. Like before we started the podcast, I had no like clue
कि यो लेभलमा पुग्छ बिकज आई वाज मोर फिक्सेटेड अन vet. Being a vet. भेटको कुराहरूमा Wait till you encounter more stuff that I'm going to ask about you, man. But I wasn't prepared like you. You know, this is fascinating. Oh wow, so nice. Look at this. Amazing, right? So this is what I am beside a vet. beside vet you are this. Yes. And this is what keeps you rejuvenated. Exactly. Vet is your like sort of profession, but this is your passion. Passion, exactly. Nice. Very fascinated, by your work. I call myself multiple personality disorder. A disorder also. Disorder. Why is that? This is a disorder हुन्छ तपाईँको फोटोग्राफी भनेको अब यो भनौँ न स्पेन्ड अ लट अफ मनी अन इट होइन जस्ट के अरे फेरि मलाई प्रिन्ट नगरिकन हुँदैन आई हेभ टु प्रिन्ट गेट इट प्रिन्टेड प्रिन्ट गरिसकेपछि मलाई त हार्ड कपी चाहिन्छ कि त्यो हुनाले यो फेरि आर्टिस्टहरूको कुरा चाहिँ के हुन्छ भने यो फोटो हेरिरहेको थिएँ होइन मैले यहाँ हेरेँ पछि सो आर्टिस्टिक छ नि त होइन अनि पेज टर्न गरेँ यहाँ खाली देखेँ यो पनि आर्टै भन्दा It must mean something. I think we should take some time and see this later, in a while. later. See this in a while. Let's continue the podcast there. And like amazing pictures. All these pictures can be seen in your Instagram page as well, right? I know. So I would love for our audience and viewers to sort of go to Pranav's Instagram and look at it and admire the creative street photography artistic that he does. Side of him. Very nice, very nice. I'm very intrigued by the whole idea of photography, the veterinary, and are there any other pages to unfold, bro? Well, since I've known him, you know, like he's also done bodybuilding, as he said, Agi. मैले Dr. Pranav जिलाई चिन्दाखेरि चाहिँ he was used to jack, short hair and stuff. त्यसपछि we knew each other, became friends. Now he's also a vet. अहिले फेरि फोटोग्राफीको कुरा पनि हाल्यौँ. Now अहिले recently चाहिँ I don't know how recent has it been, तर he's been very religious के अहिले चट्ट उहाँलाई हेर्दाखेरि कसैले पनि भेट भनेर भन्दैन. Exactly. So मलाई त के अरे कुरा गर्दै जाँदाखेरि चाहिँ फर्स्टमा जस्तो इम्प्रेसन थियो कुरा गर्दै जाँदाखेरि there are so many pages to there are so many layers जस्तो फिल भयो क्या मलाई. Vet is just one part of it, but I feel like you are very few points मा he gave some few examples where I felt like there's this philosophy side of him as well, the religious side of him as well. I think I think I've read somewhere he studied Newari as well. Now the photography, now the bodybuilding. There are he himself said कि I have what multiple personality disorder. You did research and you just met him, I know. But I've known him for years and I still feel that what is this man all about, man? So I think let's get into that. Let's get into that. What? How did it all shape up the way you are? कस्तो हुन्छ भन्दाखेरि अब मैले चाहिँ गरेको होइन त्यो इट्स जस्ट ह्यापनिङ भइरहेको छ कि त्यो चाहिँ मलाई त्यस्तो लाग्छ किनकि नथिङ वाज प्लान बडी बिल्डिङ चाहिँ अब मलाई मेरो पहिलेदेखि नै सोख त्यो हुनाले अब म चाहिँ कसो भन्दाखेरि हेल्दी हुनुपर्छ भन्ने चाहिँ आई स्टार्टेड बडी बिल्डिङ अनि मैले कति 20 वर्ष जति गरेँ होला त्यो गरिसकेपछि अनि स्टेरोइड आइसकेपछि दिस इज नट हेल्दी भनेर देन आई क्विट किनभने त्यो हेल्थ नै भएन नि जुन चाहिँ पहिला मैले गर्दाखेरि कति 50-52 सालमा गर्दाखेरि त त्यो त अब त्यतिखेर त भटमास खाएर नेपाल व्यायाम मन्दिरमा गएर गर्नुपर्ने थियो होइन त्यहाँ युनिभर्सलमा गर्थेँ मैले त्यहाँ नक्सल उता त्यहाँ गएर होइन युनिभर्सल जिम भनेर त्यो उकालोमा त्यहाँ होइन अब त्यो त्यतिखेर वाज समथिङ एल्स त्यतिखेर त हामीले भन्नु भटमासै खाएर गर्ने त भन्नु भटमास मासु चिज खाएर गर्ने अनि त्यो स्टेरोइड्सहरू आइसकेपछि चाहिँ मलाई अलिकति दिस इज नट माई थिङ भन्ने चाहिँ आई गिभ इट अप स्टिल म फिजिकको लागि त स्टिल आई वर्कआउट भन्ने त्यस्तो होइन कि अब आई डु स्ट्रेचिङ्सहरू गर्छु मैले होइन आसनहरूमा बस्छु त्यो गर्छु त्यो चाहिँ भनेको किनभने बडी इज लाइक हाइवे जस्तो लाग्छ मलाई गाडी त कुदाउनु पऱ्यो गाडी भनेको तपाईँको प्राण भयो होइन अनि त्यसले त्यो हाइवे नै भनेर गाडी कसरी कुदाउनु भएको हुनाले म त्यसलाई चाहिँ अलिकति वर्कआउट गर्छु त्यसमा तपाईँको बडी बनाउनु तपाईँको फर्स्ट इम्पोर्टेन्ट थिङ ब्रिदिङ त्यसपछि तपाईँको फुडिङ त्यसपछि तपाईँको वाटर त्यसले चाहिँ मलाई अलिकति ब्यालेन्स गरेर अनि म चाहिँ लगिरहेको हुन्छु. So about your religious side, I know, from the way you look now, you know, what changed? What happened? यो कस्तो भयो मेरो पहिलादेखि मेरो यो बच्चादेखिको कुरा चाहिँ
रिलेट गर्नु खोज्छु यसमा. अब म नेवार भए पनि आई वाज ब्रट अप इन वीरगन्ज. अब म वीरगन्जबाट काठमाडौँ आउँदाखेरि लिटरली नयाँ जुत्ता र नयाँ लुगालाई काठमाडौँ आउँदै हेर्नुहोस्. नयाँ जुत्ता नयाँ लुगा काठमाडौँ भयो. किन काठमाडौँ वाज अ बिग सहर फर अस. अनि म वीरगन्जमा बस्दाखेरि मेरो माबाले के भन्नुहुन्थ्यो अरे, बाबु हाम्रो घर चाहिँ काठमाडौँ हो, हामी काठमाडौँको हो भनेर हामीलाई सिकाउनु भयो. बच्चा बेलामा जे सिकायो त्यही त गर्ने हो. अनि मलाई जहिले पनि काठमाडौँ आउँदा आफ्नो ठाउँ जस्तो लाग्ने. यहाँ आयो, यहाँ जहिले पनि मलाई मर्स्या भन्थ्यो कि ल मर्स्या टिपिकल. उहाँले मलाई जिस्काएर भने पनि त्यसले मलाई डिप रुट त्यसले अलिकति लियो कि मलाई ट्रमाटाइज गरायो मलाई. अनि वीरगन्ज गएपछि म काठमाडौँको मान्छे भने सबैले भन्थ्यो मलाई, तिमीहरूको घर काठमाडौँ यहाँ त्यहाँ यता भन्ने. यहाँ आएपछि मर्स्या भन्ने भयो भनेपछि मेरो आइडेन्टिटी क्राइसिस भयो. म को हो भनेर मलाई फिल हुन थाल्यो होइन. त्यो भएको हुनाले चाहिँ म नेपाल छोडेर कहीँ पनि नगएको. किन यहाँ मेरो आमा बाउले यहाँ छोडेर उता गएर बसेर आई लस माई आइडेन्टिटी. अब अहिलेसम्म पनि मान्छेले मलाई एक्सेप्ट गर्न सक्दैन कि म काठमाडौँको हो भनेर, किन मेरो बच्चाको साथीहरू यहाँको छैन नि त. अहिले पनि मलाई क्यानाबाट भनेपछि मलाई रमाइलो लाग्ने कि भोजपुरी बोल्दाखेरि आई फिल द्याट मेरो खालको हो भनेर. अनि त्यो भइसकेपछि अब म त नेवारै हो. अब म टुप्पोबाट पलाएको नेवार भएँ भनेपछि नेवारी भनेको के रहेछ, नेवार कल्चर भनेको के रहेछ भनेर चाहिँ मलाई बुझ्नु पर्ने भएकोले मैले नेवारी कल्चरै लिएर बिए गरेँ. त्यो गरिसकेपछि अलिकति मलाई थाहा भयो नि त, यस्तो रहेछ, यो रहेछ ट्रेडिसन भनेको यस्तो रहेछ. एन्थ्रोपोलोजीमा चाहिँ अलिकति इनडेप्थ पढिन्छ. अनि त्यसपछि मैले नेवारी लिपि नै सिकेँ. अनि हाम्रो घरमा भएको थासाफोहरू पढ्न थालेँ त्यहाँ. त्यो पढिसकेपछि हाम्रो वाट इज द प्र्याक्टिस द्याट वी डु होइन त. जस्तै फर इक्जाम्पल हामीले सोगन लिन्छौँ नि, खेङ्गा ला बारा एला हुन्छ नि, त्यो भने के रहेछ भनेर मैले तपाईँलाई सोधेँ भने क्यान यु एक्सप्लेन इट टु मी. खेङ्गा ला खेङ्गा तपाईँले न्या भन्नुहुन्छ, न्या भयो, हामी चाहिँ ना भन्छौँ. सबभन्दा त्यो किन लिनुहुन्छ थाहा छ. वाट इज द्याट, त्यो चाहिँ मैले बुझ्नु खोजेको कि. त्यही थियो मैले त्यो ना भनेको नबुझेर मैले मेरो लागि त पहिलेदेखि गरेर आएको त्यही भएर गरेर आएको भने होइन. त्यही त अब म चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि प्र्याक्टिस गर्दाखेरि मेरो बाउले गरेको होइन कि म किन गर्दैछु भनेर बुझेर गरेर सहिलो हुन्छ. किन बस चाहिँ छ, बसमा बस्ने होइन कुन चाहिँ नम्बरको बसमा बस्ने, मलाई कहाँ जानु छ भनेर आई वान्ट टु बी इनलाइटन दाइ भनिहाल्नु न. अब त्यसले चाहिँ पञ्चमकार भनिन्छ. पञ्चमकार भनेको यो तन्त्रमा रिलेटेड कुरा हो. त्यो चाहिँ है तन्त्र भन्ने बित्तिकै तपाईँको फेरि भुडु सुडु भूत प्रेत त्यो होइन. तन्त्र भनेको के हो भन्दाखेरि आई वुड लाइक मेक इट क्लियर है. ल प्रजातन्त्र भनेको त्यो पनि भूत प्रेत हुनु पऱ्यो नि, जनगणतन्त्रमा पनि हुनुपर्ने. वाट इज तन्त्र? तन्त्र भन्ने बित्तिकै मान्छे के भन्छ नि भूत प्रेत पिचास पुरा स्वाहा स्वाहा. द्याट्स नट द थिङ. तन्त्र इज अ सिस्टम है. राजतन्त्र, प्रजातन्त्र, जनतन्त्र भन्छ नि. तन्त्र इज अ सिस्टम. त्यो सिस्टममा बसेर देन यु प्ले विथ यर लाइफ. वाट इज लाइफ? लाइफ केले बनायो? पञ्चमहाभूतले बनेको हो. पञ्चमहाभूत भने 5 तत्त्वले बनेको हो होइन. भनेपछि खे भनेको के हो? अन्डा होइन. अन्डा हो नि होइन. अन्डा भनेको के हो त? के भनेको के हो? अफ कोर्स अन्डा. अनि होइन माछा ठिक छ. अन्डा माछा भनेको के हो त? मासु भनेको के हो होइन. बारा भनेको के हो? रक्सी भनेको के हो त? These are all पञ्चतत्त्वको रिप्रेजेन्टेसन होइन. रक्सी भनेको अग्नि तत्त्व, मासु भनेको पृथ्वी तत्त्व, माछा भनेको जल तत्त्व, अन्डा भनेको वायु तत्त्व, अन्डा भनेको आकाश तत्त्व, बारा भनेको वायु तत्त्व. त्यो खाइसकेपछि हाम्रो पञ्चमहाभूतलाई स्ट्रेन्थन गर्ने पञ्च चाहिँ एलिमेन्ट छ, 5 एलिमेन्ट छ. त्यसलाई एक्टिभेट गराउनलाई चाहिँ हामीले त्यो सोगन लिने गरेको हो भन्ने कुरा चाहिँ यहाँ आउँछ. ओके. सो अब आइम एनलाइटेड. सो त्यो 5वटा कुरामध्ये एउटा पनि छुट्यो भने डजन्ट वर्क. त्यो तपाईँ दिने भनेकै त्यो पञ्चमकार भनेकै होइन. तपाईँ हेर्नु एकपल्ट गुगल गरेर हेर्नु, त्यसमा के पाउँछ भन्दाखेरि मांस, मत्स्य, मुद्रा होइन, मैथुन
होइन त्यसपछि तपाईँको मध्य भन्ने आउँछ कि होइन मांस भनेको मासु भयो मत्स्य भनेको माछा भयो मुद्रा भनेको बारा भयो मैथुन भनेको अन्डा भयो होइन मध्य भनेको रक्सी भयो 5 एलिमेन्ट्स भयो त्यो होइन अब मैथुन भनेपछि तपाईँ हाँस्नुभयो किन हाँस्नुभयो भन्दाखेरि द्याट्स सेक्स त्यसमा जाइगोट हो नि त मेल र फिमेल मिक्स गरेर अन्डा बन्ने हो नि द्याट्स कल्ड मैथुन मैले खास नबुझेर त्यो कुरा हो म चाहिँ त्यो के भोजपुरी भाषा होला भन्दा मैथुन भनेर त्यो कुरा चाहिँ होइन अब त्यो कुरा हामीले त बुझ्दैनौँ नि त हामी गरिरहेको छौँ किन बाजेले गरेको गरिरहेको छौँ फर इक्जाम्पल तपाईँको घरमा बच्चा छ नि है बच्चा जन्मेपछि तपाईँले कल्ली लगाइदिनु भयो नि हजुर कल्ली किन लगाइदिनु भयो ओहो यस्तो कुराहरू थाहा छ दाइ लगाइदियो भने लगाइदियो होइन मैले पनि कल्ली लगाएको छु नि यहाँ ए हो र अरे है तपाईँ भर्खर जन्मियो त होइन किन लगाइराख्नु भयो त्यही त सिग्निफिकेन्स थाहा हुनु पऱ्यो नि त ओके होइन किन हामीले गरिरहेको छौँ कर्मकाण्ड गर्ने होइन कि आजको दिनमा आएर सबै कुराको तपाईँलाई भ्याल्यु थाहा भयो भने यु विल हेभ मोर रेस्पेक्ट फर इट सो द्याट योर ग्रान्ड सन विल फलो इट होइन आज तपाईँले किन गर्नुहुन्न भन्दाखेरि गरिरहेको थियो गरे भए पनि हुन्छ त्यही भएर मात्र गरिरहेको तर वन्स यु नो द भ्याल्यु अफ इट यु विल डु इट सिरियसली राइट I a little bit want to go into this, like, I know. So I feel like, we've turned so many pages, but Right. I felt like this page of yours, and I'm literally feels like I'm talking to a different person while in this process. I know there is so much to take off from the knowledge that you have. अलिकति यस्तो कुराहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्न थाल्यो क्यान वी जस्ट गो अ लिटल बिट अन टु दिस कि जस्तै अघि नै सगुनको कुरा गर्नुभयो भर्खर यस्तो छ भर्खर यो के अरे कलीको कुरा त्यसलाई पनि अलिकति इलाबोरेट गरिदिनु न कली के हुन्छ म चाहिँ मैले राइट खुट्टामा लाग्छु नि राइट खुट्टाको एक्लिस टेन्डन हुन्छ नि एक्लिस टेन्डन भनेको यहाँको पार्ट होइन त्यो एक्लिस टेन्डनमा प्रेसर परिसकेपछि इट एक्टिभेट्स यो मूलाधार चक्र है ओके लेफ्ट खुट्टाको एक्लिस टेन्डनले इट एक्टिभेट्स स्वादिष्ठान चक्र अनि त्यो ब्यालेन्स भइसकेपछि युल गेट ब्यालेन्स एन्ड देन तपाईँको ग्रोथ राम्रो हुन्छ भनेर हाम्रो बच्चाहरूलाई चाहिँ त्यो लगाइदिने गरेको हो ओके तपाईँको त ग्रोथ भइसक्यो किन लगाइरहनु बिकज तपाईँको मूलधार चक्र एक्टिभेट हुने जब वान इज गेट एक्टिभेटेड यु गेट मोर ग्राउन्डेड युआर मोर स्टेबलाइज है जस्तै वेन आई टक हाउ मेनी टाइम्स डु आई ब्लिङ्क माई आइज Okay, I have not No idea. noticed that, but Now I will maybe notice. more, maybe lesser. भनेपछि वाइ डु यु ब्लिङ्क यु आइज भेरी अफन किनभने आइज टेल्स यु द ब्यालेन्स अफ योर सोल Okay. होइन जानबुझी ब्लिङ्क नगरेर नोटिस द्याट होइन मैले अघिदेखि नोटिस गरेको थिएन ब्लिङ्क वन्स म्यान होइन एकदमै कम द लेसर यु ब्लिङ्क त्यो डिपेन्ड्स अपन हाउ यु प्र्याक्टिस त्यो तपाईँको प्र्याक्टिस त्यसलाई ट्राटक भन्छ कि ओके ट्राटक भनेको कुनै पनि कुरालाई तपाईँले हेरिराख्ने भयो टोलाएर हेर हामी के छ भन्दाखेरि इफ आई आस्क यु टु अब संसारमा सबभन्दा गाह्रो काम भनेको के थाहा छ आँखा खोलेर बसिरहने डु नथिङ इज द मोस्ट डिफिकल्ट थिङ इन द वर्ल्ड लाइक थिङ्क नथिङ डु नथिङ हो त्यसलाई के भन्छ प्रत्याहार भन्छ ए है प्रत्याहार भनेको आँखाले नहेर्ने कानले नसुन्ने नाकले नसुङ्ने जिब्रोले टेस्ट थाहा नपाउने स्किनले फिल नगर्ने बट युर अलाइभ युआर अलाइभ होइन केही नहुने हो होइन त्यो भनेकै त्यो लेभलमा पुग्नु भनेको त्यो ट्रान्जिटल स्टेजमा पुग्ने हो नि होइन तपाईँले भनौँ न ल अब इच्छा आउँछ नि त हाम्रो मन भनेको बाँदर जस्तो हो कि घरि एउटा गइरहेको हुन्छ होइन ज्याक अफ अल ट्रेड मास्टर अफ नन म सबैले त्यही भन्छु कि यु डोन्ट हेभ टु डु 1000 थिङ्स डु वान थिङ 1000 टाइम्स द्याट मेक यु पर्फेक्ट तर हुन्छ तपाईँ यो पनि गरौँ हुन्छ तपाईँलाई एउटा जुत्ता किन्ने मलाई ए जुत्ता नकिनेछु जुत्ता हुन्छ जुत्ता किनेपछि यु डोन्ट लाइक द जुत्ता ह्याप्पी यु आर ह्याप्पी द्याट नो वाट इज ह्याप्पिनेस फर यु ह्याप्पिनेस इज मेकिङ अ हाउस फर यु माइ सेल्फ ल घर बनायो यु आर ह्याप्पी नो वाट इज ह्याप्पिनेस Can you also read minds? नो Because that was my question. Okay. Sorry, you were saying. I'm sorry to interrupt. त्यो चाहिँ कुरा भयो हामी के छ भन्दाखेरि हामी को हो भनेर नै थाहा भएन कि मैले किन प्र्याक्टिस गरेको भन्दाखेरि आइ एम इन सर्च अफ माइ सेल्फ हु एम आई पहिले चाहिँ अघि मैले भन्थेँ आइडेन्टिटी क्राइसिस भनेर होइन म मेरो बाउको लागि छोरा मेरो आमाको लागि छोरा मेरो बुढीको लागि बुढा
मेरो भाइको लागि दाई, मेरो बाउ छोराको लागि बाउ, मेरो बुहारीको लागि भिनाजु मतलब जेठाजु, म मेरो लागि को त बाबा? अब मेरो क्लाइन्टको लागि म डाक्टर, मेरो साथीको लागि म साथी, अब तपाईँ भर्खर भन्नु फोटोग्राफर पनि मै हो होइन, पुजारी पनि मै हो, सब कुरा म को हो त होइन? त्यो चाहिँ कुरा म खोजिरहेको छु अहिले पनि. So you're in the process of finding yourself. Yes. I just feel Are you like very religious? Are you very religious? रिलिजन भनेको स्टेट अफ माइन्ड हो हेर्नुहोस् है. भगवान् भनेको बाहिर हुन्न कि. कुनै पनि काम गर्दा अब भगवान्हरूलाई तपाईँको जो गर्नुपर्छ म त्यो के पनि गर्दिनँ. भगवान् भनेकै तपाईँ यु आर द गड. म क्लिङमा भन्छु आइ एम गड भन्छु कि मैले. किन भन्दैन म भगवानै हो नि म त. किन इफ आई डाई मेरो लागि त मै भगवान् हो नि. भनेपछि जहिले पनि तपाईँले पूजा गर्दाखेरि तपाईँको जन्मदिन गर्छ नि, जन्मदिन गर्ने मान्छेले तपाईँको सुगन्धमा गरिसकेपछि आफूलाई टिका लाउँछ नि पहिला हो. किन आफूलाई पूजा गरेको होइन? So you know all the puja विधिहरूको पनि reason for why we do it. So you have got more into do it. अलिअलि थाहा छ त्यस्तो होइन, अलिअलि थाहा छ मलाई होइन. once I'll take you to his pet for your pet. No? His office is like again tantrikko room just as a bro. Again, tantra is system, right? Let me make it clear. Of course, मलाई कस्तो feel भयो भने the belief system that he has, होइन, the way he has groomed up himself from where he was and where he is now, the whole process and journey मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो कि. द वे हि जस्तै हामीले जुन कुरा यतिकै लिइदिन्छौँ नि, जस्तै सगुन लियो सक्यो भने तर he has been thinking in such a way कि why is that done. म तपाईँ अर्को एक्जाम्पल तपाईँले टिका लाउनुहुन्छ नि होइन, सबभन्दा पहिले के हुन्छ पहेँलो टिका लाउनुहुन्छ. पछि रात किन त्यसो तपाईँले चामल राख्नुहुन्छ अनि अक्षता राख्नुहुन्छ, त्यो त रातो लगाउनुहुन्छ किन हो र? हो नि. मैले पहिलो लाउँछ अनि रातो लाउँछ अनि चामलको लाउँछ क्या. जस्टिफाई गर्नु न वाइ whatever it is. And I'm just explaining the tantra. होइन, इट्स नट अबाउट द्याट होइन. तर तपाईँले कुनै पनि कुरा एक्सप्लेन गर्दाखेरि जस्टिफाइबल हुनु. आजको दिनमा तपाईँले त्यसलाई जस्टिफाई गर्न सक्नु भने पिपल विल एक्सेप्ट द्याट. So why is that? होइन, यो भनेको तपाईँको यसलाई आज्ञा चक्र भन्छ. यसको डिरेक्ट रिलेसन इज विथ द पिनियल ग्ल्यान्ड. के भन्छ नि त? इट्स साइन्टिफिक एज वेल. डेफिनेटली साइन्स पछि आएको कुरा हो कि पहिला तन्त्र आएको कुरा हो त्यो है. यहाँ तपाईँ पिनियल ग्ल्यान्ड हुन्छ जहिले त्यो हिटेड अप भइरहेको छ नि त. अनि हामीले जहिले पनि चन्दन लगाउँछौँ होइन, एकछिन लाग्यो त्यो त फेडेर भएर जान्छ नि त. त्यो त्यसको चाहिँ सबै बाहिर जान्छ, त्यो भएर जान्छ. तपाईँको मोबाइल पानीमा झऱ्यो भने तपाईँले के गर्नुहुन्छ? चामलभित्र हाल्छु, चामल राख्नुहुन्छ होइन. किन भन्दाखेरि चामल इज डेसिकेटर. चामल तपाईँले ठ्याक्क लाउनुहुन्छ, चन्दन लगाएपछि यहाँ राख्नुहुन्छ अनि सबै त्यसको कोल्डनेस त्यसले एड गर्ने भयो. धेरै कोल्ड भएपछि के हुन्छ? यु गेट बन्ड आउट. त्यसलाई तातोपनलाई तपाईँले के हुन्छ? सिन्दुर लाउनुहुन्छ. सिन्दुर हिट त्यो पनि इट एब्जर्ब बाई द चामल. अनि त्यसले त्यो ब्यालेन्स गरेर यहाँ चाहिने बेलामा बुढ दिइरहेको छ. त्यो भएको हुनाले चन्दन, अक्षता, सिन्दुर. That's why the tika has that level of effect is what you're trying to say. Damn. So टिका चाहिँ यहीँ लाउनु पर्ने रहेछ होइन बिचमा हो. यहाँ लाउनु माथि लाउनु भएन, यहीँ लाउनु पऱ्यो. सो यहाँ माथि लायो भने चाहिँ के हुन्छ खास? अर्थ के त? अर्थ के त होइन? अर्थ हुनु पऱ्यो नि. कुनै पनि कुरा लाउनु त जे गरे पनि हुन्छ. इन्डिपेन्डेन्ट वी क्यान डु वाट एभर यु फिल लाइक. तर इट ह्याज टु मेक सेन्स. कुनै पनि कुरा गर्दाखेरि इफ आई टेल यु दिस इज फर दिस एन्ड देन हो रहेछ मैले तपाईँलाई भने नि त कसले यो कार्य लाउँछ भनेपछि द्याट मेक सेन्स टु यु नाउ. एक्ज्याक्टली होइन, त्यो एङ्गलमा त हामीले एक्चुअलीमा हामीले कहिले सोच्दैन नि त. अहिले कसले लायो भने त एज अ फेसनमा होइन. तर आई पुट इट फर सम रिजन. मैले गर्ने कुनै पनि कुराहरू आई डोन्ट डु इट मन लाग्यो भन्ने गर्ने होइन नि त. भेरी इन्ट्रेस्टिङ. मलाई त एकदम इन्ट्रेस्टिङ लागिरहेको छ यो कुराहरू. तर द फिलोसफी द्याट यु हेभ एन्ड द आइडियाज द्याट यु हेभ मलाई चाहिँ किन मैले किन यो गरेको अलिकति मैले डेफली किन गरेको भन्दाखेरि अब आउने जेनेरेसनहरू दे विल नट ट्रस्ट यु अनलेस एन्ड अन्टिल यु मेक देम बिलिभ द्याट दिस इज दिस भनेर. कन्भिन्सिङ पनि हुनु पऱ्यो. त्यही कुरा हो नि. कति कुरा त हामीलाई पनि खास कन्भिन्सिङ लाग्दैन तर वी डु इट फर द सेक अफ डुइङ इट के खास भन्यो भने है. तर द वे यु पुट इट लाइक आर देयर मोर द्याट आई क्यान टेक आउट अफ यु यस्तो कुराहरू. मलाई त एकदम इन्ट्रेस्टिङ लागेको छ.
मलाई यस्तो कुरा एकदम इन्ट्रेस्टिङ लाग्छ कि पहिल्यैदेखि नै फर इक्जाम्पल ल म तपाईँलाई भन्छु होइन यहाँ पनि हुनुहुन्छ होइन हाम्रोमा छ नि 12 पिकाए किन गरे What is 12 पिके त्यो 12 गर्छ नि 12 दिनसम्म भित्र राख्छ नि त्यो किन पहिला 12 टेउ किन गरे त्यो त किन गरे 12 त्यही हो कुरा त्यही हो पिके हैन टेउ किन गरे 12 त्यही किन गरेको होला बिकज मैले बुझे अनुसार चाहिँ वेन छोरी मान्छे फर्स्ट दे गेट द फर्स्ट पिरियड त्यो बेलामा चाहिँ 12 दिनभित्र राख्ने भएकोले 12 राख्ने भने जस्तो लाग्छ है मलाई सानो सानो फुच्चीहरूलाई पनि राखिरहेको हुन्छ द्याट्स नट सानो फुच्चीहरूलाई राख्दैन त्यतिखेर ई गर्छ नि ई भन्छ अब ईलाई के भन्छ भन्दाखेरि बेल विवाह भन्छ बेल विवाह द्याट्स बुलशिट ए है ए हो र बेलसँग विवाह गर्ने हैन म भनेर बुलशिट बेल हैन बेल इज द विटनेस उनले नारायणसँग बिहा गर्ने हो नारायणसँग बिहा गरेको हो भनेर बेल इज महादेव इज द विटनेस कुरा बुझ्नुभयो त यो चाहिँ निकाल्नु पर्यो वी शुड नट कल इट बेल विवाह भनेर द्याट्स नट हो र ई मचा हो त्यो चाहिँ त्यो त यो त मेरो लागि एकदम न्यू फाउन्ड इन्फर्मेसन हो यार त्यही भएर किनभने हाम्रो कल्चर मासिँदैछ जोगाउनु पर्यो मैले मेरो नातिलाई सिकाउँदाखेरि ल यो भनेको यो भनिसकेपछि द्याट मेक सेन्स आउट अफ इट है बेल विवाह इज नट द्याट त्यो मिसइन्टरप्रेट भएर गएको हो त्यो अपभ्रंश भन्छ त्यसलाई बेल इज द विटनेस द गर्ल इज गेटिङ म्यारिड टु नारायण अब यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो What about the 12 पिकाको पनि 12 भनेको कसो हो भन्दा कति दिन राख्छ 12 राख्दाखेरि 12 दिन के गरिन्छ व्हाट इज द सिग्निफिकेन्स व्हाट इज द सिग्निफिकेन्स अफ द 12 त्यही हो त्यो भनेको नाउ यु आर इन्टु पोभर्टी पिरियड भनेको कुरा यो हो एन्ड देन यु विल बी गिभन द सेक्स एजुकेसन हाम्रोमा यस्तो स्ट्रिक्ट हुन्छ त्यो सेक्स एजुकेसन दिने कुरा हो यो किनभने मान्छेहरू त ब्लडदेखि पनि आतिन्छ नि त यो ब्लड भनेको यो हो दिस इज द राइट टाइम टु हेभ द तपाईँको ओभुलेसन एन्ड देन यु हेभ बेबिज यो त्यो गर्ने सिकाउनुलाई चाहिँ आइसोलेसनमा राखेर केटीहरू मात्र राखेर गराउने कुरा हो त्यो अहिले त बिग्रेर आएर पिपल डोन्ट नो वाट दे आर डुइङ भनेर बच्चा राखी खेलाइदियो सक्यो कुरो त्यहाँ राख्छन् आई थिङ्क कति 12 दिन पनि लाग्दैन क्यारे त्यो किन गर्ने भन्ने पनि थाहा छ हरेक रिचुअलको हरेक इन्डिभिजुअलको अब त्यो भन्दाखेरि फेरि एक दिनै जाला हरेक रिचुअल लाइक व्रतबन्धको पनि सिग्निफिकेन्स त्यही लेभलको भयो व्रतबन्ध भनेको त्यतिखेर हामीलाई देखाइदिने भन्छ होइन सर्टन एउटा दिनमा हामीलाई पनि इन्क्लोजर इन हाउस राखेर त्यसपछि मात्र तपाईँलाई मन्त्र दिने हो त्यहाँ यु बिकम एडल्ट नाउ होइन यो तिमीले गर्नुहुन्छ यो तिमीले गर्नुहुन्न भन्छ नि त्यो भनेकै तन्त्रमा हो तन्त्र भनेको के हो सिस्टम हो यु आर इन्टु अ सिस्टम नाउ त्यही भएर व्रतबन्ध गर्नुभन्दा अगाडि जुठो काहीँ पनि मान्यता हुँदैन व्रतबन्ध गरेपछि जुठो लाग्छ भन्छ नि होइन किनभने युआर इन अ सिस्टम नाउ युआर ग्रोन अप यु सुड बिहेभ लाइक एन एडल्ट आई बिलिभ लाइक होइन मैले चाहिँ एटलिस्ट के गरिरहेको थिएँ भन्दाखेरि यस्तो गर्नुपर्छ भनेपछि गरौँ भनेर गरिरहेको हुन्थ्यो नि सोध्नु पऱ्यो नि तर मैले त्यस्तो कहिले पनि क्वेसन अब गर्नुपर्छ त गरिदिउँ भन्ने खालको भयो नि त होइन थाहा नभएपछि पो उहाँले पनि स्टडी गर्नुहुन्छ उहाँले पनि स्टडी गर्नुहुन्छ जहिले पनि तपाईँको नेसेसिटी इज द मदर इन्भेन्सन भन्छ नि म कहाँबाट आएको मर्स्याले त यति स्टडी गर्न सक्छु भन्ने हो नि जो मान्छेले मलाई मर्स्या भनेको छ नि त्यो मर्स्या नभनेको त म आज यो ठाउँमा पुग्थेन नि त आई टेक इट पोजिटिभली युजली हामीले यस्तो कुराहरू त घरमा गर भनेर भन्ने मात्रै गरेर हुन्छ नि त तर यु हेभ गिभन मी अ रियली लाइक डिफ्रेन्ट पर्सपेक्टिभ टु हाउ आइएम लुकिङ एट अल द पूजा रिचुअल्स थिङ्स द्याट आइम डुइङ एन्ड लाइक यु सेड के अरे हामीले हाम्रो नेक्स्ट जेनेरेसनको लागि चाहिँ इभन इफ यु आर डुइङ पूजा समथिङ द्याट इज हाम्रो तन्त्रमा परेर हामीले जुन फ्यामिली प्रेसरमा अथवा फ्यामिलीको गाइडेन्समा गरिरहेछौँ भने भोलिको दिनमा हामीले त्यो सम्झाउन सिकाउन सक्नुपर्छ नत्र हाम्रो कल्चर पनि बिस्तारै मासिँदै जान्छ अब यो कुराहरूलाई सिकाउनको लागि त हामीले नै फर्स्ट अफ अल हाम्रो लेभलमा नै सिकेको छैन हामीले पनि सिक्नु पऱ्यो जस्तो लाग्यो कि मलाई एन्ड आइ एम डेफिनेटली गोन बी आस्किङ डिफ्रेन्ट लेभल अफ क्वेसन्स टु मेबी सम आउने हुन्छ नि घरमा गुरुजी आउनुहुन्छ होला भने उहाँहरूलाई सोध्छु होला हजुरलाई पनि सोध्छु होला आई थिङ्क आइम गोन बी मोर क्युरियस त्यो किन भनेर पहिला म सोच्दिनँ थिएँ नि त यस्तो कुराहरू सो एनिवे अन द आई थिङ्क वी हेभ कम टु लाइक फाइनल नोटमा आइसकेको छौँ yes as a matter of fact so before we wrap up the show I have एउटा क्युरियोसिटी भनेको के भन्ने अगेन होइन I am too curious आज
because we talk about so many pages or stages of your life. So यो सब कुरा गरिसकेपछि चाहिँ what would you advise to your younger self? When you go back to your teenage or 20s, त्यो अहिलेको प्रणवले त्यो प्रणवलाई के एडभाइस दिन्छ एज अ लाइफ, बिकज अहिले त धेरै एक्सप्लोर गरिसक्नु तपाईँले. सो वाट इज वान एडभाइस द्याट यु वुड गिभ? कुनै पनि कुरा गर्दाखेरि लाइक नो इट फुल्ली वाइ यु आर डुइङ इट. होइन, अघि नै एक्जाम्पल यत्रो बस चढ्ने भनेर भएन कि म यो ठाउँमा जानु छ, मलाई यो नम्बरको बस चढ्नु छ भनेर चढ्नुभयो भने राम्रो हुन्छ. म त्यो चाहिँ भन्न चाहन्छु. किन वी आर डुइङ थिङ्स जस्ट फर द सेक अफ डुइङ, वी डोन्ट नो वाइ यु आर डुइङ इट. त्यो वाला पोइन्टमा चाहिँ मलाई आई टोटली एग्री. धेरै कुराहरू वी आर जस्ट डुइङ फर द सेक अफ डुइङ. वी सुड नो वाइ वी आर डुइङ इफ वी आर डुइङ एनिथिङ. किन अब तपाईँको त्यो हुनु पऱ्यो नि त. त्यो भयो भने लाइफ विल मेक सेन्स. अदरवाइज यु जस्ट बी लिभिङ यर लाइफ. So basically, if your mind don't know, your eye don't see, and your body don't feel. Yeah, that's a ट्रान्जेन्डल स्टेटमा जाँदाखेरि त्यो एकछिन हुन्छ नि शून्यतामा पुग्नु भनेकै तपाईँले निर्वाणा प्राप्त गर्नु हो कि होइन. त्यसैको लागि त मान्छेहरू वर्षौँ गइरहेको हुन्छ नि. निर्वाणा इज द की अफ लाइफ. निर्वाण भन्छ नि त्यसलाई. So I felt like के अरे your life philosophy is so different from like especially mine के होइन. And I would love to know your, I feel like you're very happy from within के, you're very satisfied from within के, and I feel like ह्याप्पिनेस भन्ने कुरै हुँदैन नि. देयर इज नथिङ कल ह्याप्पिनेस, नथिङ कल स्याडनेस है. त्यसलाई छोडेर वेन यु सिट इन द मिडल देन द्याट्स समथिङ. फर इक्जाम्पल खुर्सानी इज पिरो फर यु. इफ आई गिभ यु अकबरी क्यान यु इट इट इन्स्टेन्टली? तपाईँले हा गर्दा आँखाबाट आँसु निकालेर पैसा निकाल्छ होइन. यु कल खुर्सानी त पिरो. तर इफ यु गिभ द सेम खुर्सानी टु द सुगा मजासँग खाइदिन्छ बा त्यसले. वाइ इज द्याट? अनि त्यो खुर्सानी पिरो छ कि छैन त? टेक खुर्सानी एज खुर्सानी, नट एज पिरो. यसले पोल्छ यो त्यो होइन. हामी पहिले प्रिजजमेन्टल भइदिन्छौँ कि. जस्ट टेक थिङ एज इट इज विदाउट एनी जजमेन्ट. त्यो लिनु सक्नु इज नेक्स्ट लेभल. फेरि तपाईँको लाइफको मूल मन्त्र चाहिँ के हुँदै? लिभ लाइफ द फुलेस्ट. लिभ लाइफ द फुलेस्ट. सबै कुरो बुझेर लाइफ बाँच्नु पनि रमाइलो हुन्छ. वाइ आर यु डुइङ दिस? फर्स्ट यु गेट अप इन द मर्निङ एन्ड फिल ह्याप्पी यु आर अलाइभ. राति मर्न सक्छ नि त. कति मान्छेहरू मरेको छ त. लाइफको मेन कोड नै त्यही हो. लाइफको मेन कोड नै त्यही हो तपाईँको. लिभ इन इन्स्टलमेन्ट. म आज दिनभरि बाँचिरहेको छु, यति म यो गरिरहेको छु. आज राति सुत्नुभन्दा अगाडि यु नट स्योर आर यु गोना open up your eyes tomorrow. I think that philosophy has made you the way you are, and get into all these different aspects of things in life. Okay? Like not only bodybuilding or veterinary or photography or religious stuffs, and then or philosophical stuff. That's the main reason why I felt like you've been able to gather all that knowledge within you. Okay? The life philosophy I will definitely try. Thank you very much. And implement in my life too. And on a final note, is there anything that you would want to say to our audience and viewers? मलाई त्यही नै हो. जस्ट लिभ यर लाइफ द फुलेस्ट. अनि किन डुज एन्ड डन्स के पनि हुँदैन कि यो राम्रो यो नराम्रो. अरे बा हाउ डु यु डिफाइन राम्रो नराम्रो? यो जङ्गलमा एउटा हरिणलाई बाघले लखाटेर राख्छ भनेपछि विल यु गो एन्ड सेभ द हरिण? इफ आई आस्क यु वाइ यु वान्ट टु सेभ द हरिण? हरिणको बच्चाहरू त छ नि त्यहाँ. इफ यु सेभ द हरिण द बाघ इज गोना डाई. बाघको बच्चा पनि मर्छ नि त. अनि को चाहिँ राम्रो को चाहिँ नराम्रो त त्यहाँ होइन. हरिण मऱ्यो भने हरिणको बच्चा पनि मर्ने भयो, बाघ मऱ्यो भने बाघको बच्चा पनि मर्ने भयो. तपाईँ कसलाई बचाउनुहुन्छ त्यहाँ? म त आफूलाई बचाउँछु त्यो सिचुएसनमा. इट्स अ भेरी सिरियस क्वेसन. राइट होइन. भनेपछि तपाईँले बुझ्नु पऱ्यो कि त्यहाँ लेट तपाईँको लाइफ भनेको प्रिप्लान नै हो. त्यो यु क्यानट चेन्ज यर लाइफ. जस्ट एक्सपिरियन्स इट. बुझ्नु पऱ्यो तपाईँले वाट इज ह्यापनिङ. फिल इट. जस्तै अहिले तपाईँ बस्दा बस्दै देब्रे खुट्टाको कान्छेवालामा तपाईँको के सेन्सेसन गइरहेछ? क्यान यु फिल इट? देब्रे खुट्टा कान्छेवाला? नो. यु हेभ टु बी सेन्सिटिभ. सेन्सिटिभ भने के हुन्छ? सेन्स जानु भनेको
हावा जानुभयो, प्राण जानुभयो, सर्कुलेसन जान्छ, अनि पो सेन्स जाने भयो त. मेक योर सेल्फ सेन्सिटिभ. इफ यु आर सेन्सिटिभ देन यु क्यान एक्सपिरियन्स अ लट अफ थिङ्स. सेन्सिटिभ छैन भने त इफ यु क्यानट हियर हाउ विल यु इन्जोय द म्युजिक. त्यो म्युजिकलाई नाद भनिन्छ. के भनिन्छ? नाद. नाद. Music all over. You have to be sensitive to listen to that. I think I've got like a different level of perspective, and I think the way he is in terms of as a doctor as well, and he takes not only care of himself like that, but also your pets apparently, I know. So that level of यो जुन कन्भर्सेसन भयो आजको मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ, इन्ट्रिगिङ र एकदमै फुलफिलिङ लाग्यो. थ्याङ्क यू सो मच प्रणव दाइ फर डुइङ दिस विथ अस. Thank you very much for having me in. Very insightful, Pranav ji. And just to end the... From मेरो पार्टबाट I think you'll have something to say. तर मेरो पार्टबाट end गर्नलाई I'll do something and he will understand. Maybe our audience will understand as well. होइन? What I'm going to do is I'm going to do this. त्यो के यसो गर्नेको थियो? That's what I'm going to do. And he will understand. And audience ले पनि बुझ्छ होला. तर if you understand then तल छोडिदिनुस्, कमेन्टमा छोडिदिनुस्. Is this a riddle? What is that? मैले त बुझिनँ. मैले त बुझिनँ कि यसो टाक टाक टाक. What is that? We'll talk about this a little bit later because he sent me that. उहाँले मलाई लिङ्क पठाउनु भयो त एउटा. All right. So that's the end note for me. And if you have anything to say to him. Thank you so much, Pranav, for doing this with us. It was amazing session. And त्यही हो. Cheers भन्नु चाहन्थेँ म, तर we don't have no beers. No beers and whiskey today, because apparently I'm totally vegan and खाने मुखलाई जुङ्गाले छेक्दैनन् भन्छु म, तर दाल खाँदाखेरि चाहिँ अलिकति कहिले कहिले छेक्ने गर्छ.